Ja, was so gut geht's sein, ey. আমি কি পড়তেছি রইলে? কালেভিন সাইকেল কে সব পোস্ট প্রসেস কারাবো যা লিসন ভাই আর ইউপি মানে আমি কি কালেভিন পড়তেছি মানে লেখিরাছে নি, এতে মানে শো গরেকো তো কি পড়নি মানে, তার ইউ হো কি কি পড়তেছ আমি? ডার্ক রিয়াকশন রাইট, ডার্ক রিয়াকশন কেমে ডিপেন্ড কইরে হুনছে, ডার্ক রিয়াকশন কেমে ডিপেন্ড করছে ডার্ক রিয়াকশন? লাইট রিয়াকশন ডিপেন্ড করছে বাট নট ডাজন্ট ডিপেন্ড অন লাইট রাইট, ডাইরেক্টলি ডিপেন্ডস অন লাইট হই না, ডাইরেক্টলি ডিপেন্ডস অন লাইট রিয়াকশন, লাইট রিয়াকশন পছন্দ মানে ডার্ক রিয়াকশন হচ্ছে, এবার ডার্ক রিয়াকশন ইজ ইন্ডিপেন্ডেন্ট টু লাইট বাট ডিপেন্ডস অন লাইট রিয়াকশন মানে চ্যালেঞ্জ হয়েছে। আবার এসে ডার্ক রিয়াকশন মা यदि हामीले लाइट रियाक्सन युज गर्यो भने हामीसँग तिनवटा पाथवेहरू छ भनेर, तिनवटा पाथवे मध्ये एउटा हामी सी3 साइकल भनेको, सी3 साइकलमा तिनवटा मेजर स्टेपहरू हुन्छ भनेको। पहिलो स्टेप नाम के थियो? पहिलो स्टेप नाम कार्बोक्सिलेसन, दोस्रोको नाम के अरे रिडक्सन, तेस्रोको नाम चाहिँ रिजेन्सन भनेर तिनवटा भनेको। त्यो स्टेप चाहिँ आज हामी हेर्नेवाला छौँ, त्यो मध्ये पहिलो हामीले हिजो पढेका थियौँ। पहिलो स्टेप टोटल यो वास्तवमा केल्भिन साइकल निकै लामो हुन्छ है, यो साइकल जो देखिरहेको थियो भने त्यो चाहिँ केल्भिन साइकल निकै लामो छ, यति ठुलो केल्भिन साइकल, यो पुरै नै केल्भिन साइकल थियो। ओके, र केल्भिन साइकल हामी डिटेलमा पढ्नु पऱ्यो भने त 18-19 स्टेप्सहरू छ। अब यहाँ के हुन्छ भने सुरु कहाँबाट बस्छ त्यहाँबाट हेर्ने हो, सुरुको एटमोस्फियरको कार्बनडाइअक्साइड लिएर सुरु हुने हो, किन साइकल सुरु हुने कार्बोक्सिलेसन, कार्बन डाइअक्साइड लियो कसले? आरइबिपीले, त्यो आरइबीले कार्बन डाइअक्साइड लिएर पहिलो स्टेप कम्पाउन्डमा चाहिँ 3 PG, तिनवटा कार्बन भएको, पहिलो स्टेप सक्यो। त्यसपछि यो 3 PGAबाट साइकल कन्टिन्यू जान्छ, 3 PG ग्लाइकोलाइक रिभर्स हुँदै गएर बिचमा दुनियाँ चिज हामी हेर्दैनौँ, सिधै ग्लुकोज मलकुल बनाएको डिफरेन्ट स्टेप भनेको, बिचमा धेरै इन्टरमिडिएट स्टेप छ। त्यसपछि यहाँ बिचमा कुनै एउटा कम्पाउन्ड बनेको हुन्छ, त्यो कम्पाउन्ड चाहिँ आरइबिपी सहितले बनाएको हुनाले त्यो कम्पाउन्डले आधा केही मलिकुल, आधा नभन केही मलिकुल चाहिँ कता जान्छ, केही मलिकुल चाहिँ ग्लुकोज बनाउन जान्छ, केही मलिकुल चाहिँ फेरि आरइबिपी रिजेक्ट गर्न जान्छ। यसरी रिजेक्ट गर्नुभयो भने यसरी हेऱ्यो भने साइकल भयो, यो पहिलो साइकल भयो। यसमा स्टेप हेऱ्यो भने हामीले हेऱ्यो भने देख्छौँ, यसलाई म पहिलो साइकल बनाएँ, यो चाहिँ पहिलो स्टेप हो, यसलाई हामी पहिलो स्टेप भन्छौँ नम्बर वान, यसलाई हामी दोस्रो स्टेप भन्छौँ, यसलाई हामी तेस्रो स्टेप भन्छौँ। मेजर स्टेप चाहिँ यति नै हो, तिनवटा बल्ब देखाएको, तर हामीले लेख्दा त दुनियाँ चिज लेख्नु पर्ने हुन्छ। केल्भिन साइकल तिम्रो प्लस टूमा चाहिँ इन्ट्रान्स, प्लस टूमा चाहिँ लामो साइकल भनेर बोर्डमा चाहिँ आएको देखाएको छैन हामीले, तर लेख्न सक्ने तयारी भएर जानुहोस् भनेको, यहाँको एभ्री स्टेप्सहरू बेट टु राइट डाउन। तर यदि तिमीलाई सबै लेख्न सक्दैनौ भने छोड्न मिल्ने स्टेप पनि छ नि, अब जस्तै कुन कुन छोड्न सकिन्छ, कुन कुन स्टेप हामी इग्नोर गर्न सकिन्छ भन्दा, जस्तै हामीले जो अनावश्यक छ नि, यो कम्पाउन्डहरू छ नि, यो कम्पाउन्डहरू यो किन चाहियो, यो कम्पाउन्डहरू नभए पनि हुन्छ, यो कम्पाउन्डहरू जो लेस इम्पोर्टेन्ट छ यो कम्पाउन्डहरूलाई चाहिरहेको छ भने छैन, लेस इम्पोर्टेन्ट कम्पाउन्ड चाहिँ नट निडेड टु राइट डाउन, लेखिराख्नु आवश्यक छैन, यो स्टेप नभए पनि हुन्छ हामीलाई, यो कम्पाउन्ड यो कम्पाउन्ड यो कम्पाउन्ड नलेखिकन यसलाई सर्ट पनि बनाउन सकिन्छ, किनकि इन्टरमिडिएट कम्पाउन्ड छ नि, यो इन्टरमिडिएट कम्पाउन्डलाई छोपेर पनि हामी कम्प्लिट साइकल बनाउन सक्छौँ। पहिला हामी यो साइकललाई तिनवटा स्टेपमा मेजर डिभाइड गर्छौँ, जति मैले खान्छु यसलाई मेट्न पनि सकिन्छ, मेटेर पनि देखाउन सकिन्छ भनेको। अहिले मैले के गरेँ, यहाँसम्म जति पनि स्टेप छ नि, यहाँको सबै यहाँको जति पनि स्टेप छ यहाँदेखि लिएर यहाँसम्म सबैलाई यति स्टेपलाई मेटेर, यतिलाई यसरी छोपेर, यतिको मात्रै गोलो घेराभित्र राखेको स्टेपलाई नलेखिकन पनि हामी केल्भिन साइकल कम्प्लिट गर्न सक्छौँ, जसमा तिनवटा स्टेप चाहिँ हुन्छ। फेरि तिनवटा स्टेप के देखाउने, ए भन्ने स्टेप देखाउनुपर्छ, बी भन्ने स्टेप देखाउनुपर्छ, र सी भन्ने देखाउँछ। सी भनेको रिजेनेरेसन भन्ने स्टेप देखिनै पर्छ, यसमा रिजेनेरेसन भन्ने कुरा देखिनै पर्छ। बी भनेको रिडक्सन नि देखिनै पर्छ, कन्जुसन गर्न पाइँदैन, रिडक्सन देखिनै पर्छ। पहिलोमा कार्बोक्सिलेसन, यो तिनवटा चाहिँ देखिनै पर्छ, बाँकी रहेको नलेख्दा पनि हुन्छ यदि तिमीलाई सबै आउँदैन भने। अब यसलाई सर्ट कसरी बनाउँछ, यति लामो स्टेपलाई पहिला हामी सर्ट बनाउँछौँ, त्यसपछि लामो बनाउने तरिका पनि म बताउँछु है त। सर्ट कसरी बनाउनु हो कि, यसलाई तिनवटा मेजर स्टेप कुटाउँदै तिनवटा यहाँ क्लियरली देखिहाल्छ है, तिनवटा स्टेप गुन गुनु। पहिलो छ कार्बन फिक्सेसनिस, जसमा के गरिन्छ, कार्बन फिक्सन त कार्बन फिक्स गरिन्छ, कार्बन डाइअक्साइड एटमोस्फियर लिएको सहीस, कार्बन डाइअक्साइड मलिकुल कसले लिएको छ, कुनै एउटा मलिकुलले लिएको सहीस, कुनै एउटा मलिकुल लिएको छ, त्यो मलिकुलले
पहिलो स्टेपल कम्पाउन्ड बनाएको छ, दुईवटा मोलिकुल बनाएको छ, यो पहिलो स्टेप सकियो हो नि। त दोस्रो रिडक्सन बनाएको छ, त्यसलाई सजिलोसँग बनाउँदा चाहिँ रिडक्सन कसरी लेख्न सकिँदो रहेछ, यो जुन कम्पाउन्ड छ त्यो कम्पाउन्डले के गरिरहेको छ, त्यो कम्पाउन्डले चाहिँ ग्लुकोज यहाँ लेखेको छैन, यहाँ ग्लुकोज बनाएको छ, ग्लुकोज हो यो, ग्लुकोज बनाएको छ। बाँकी रहेको मलिकुल चाहिँ साइकलमा ट्विस्ट गर्दै, बाँकी रहेको मलिकुल चाहिँ यो ग्लुकोज बने एउटा, बाँकी रहेको मलिकुल चाहिँ के गर्छ भन्दा बाँकी रहेको मलिकुलले चाहिँ इन्टर स्टेप्सहरू जाँदै जाँदै के बनाउँछ यहाँबाट फेरि यहीँ गर्दैछ। यो त हाम्रो राइबो 1,5-HT सिओटू एसेप्टोइस यति हो कि। यसको सिम्पल भाषा भन्दा तिनवटा फेजलाई हामी पहिलो कार्बोक्सिलेसन फेज, दोस्रो रिडक्सन फेज, तेस्रो चाहिँ रिजेनेरेसन फेज भनेर डिफाइन गर्न सक्छौँ। अब यहाँ त दुनियाँ चिजहरू चाहिएन हामीलाई, अब प्लस टूमा मात्रै नै इन्ट्रान्समा नै योभन्दा बाहिरको क्वेसन सोधाएको छैन, त्यसलाई म लेख्ने तरिका पनि सिकाउँछु। हामी एक्सप्लेन गर्दा स्टेप बाई स्टेप गर्ने के हुन्छ, पहिलो स्टेप के हो यसमा नै त्यही देखाएको छ, मेजर स्टेपहरू लेख्ने हो कि। अघि भन्दा सानो भयो नि त यो सेम हो, फेरि यहाँ सबैलाई पहिला सिओ टू एटमोस्फियरको सिओ टू लिनिक रहेछ, रुबिसको बनिन्छ, एटमोस्फियर सिओ टू आइरहेको छ, थ्री कार्बन कम्पाउन्ड बनिरहेको छ, यहाँ थ्री कार्बन कम्पाउन्ड हो यसमा। पहिला आयो सिओ टू एसेप्टर, यहाँ कसले एसेप्ट बुझ्नु पऱ्यो, इन्जाइम कसरी चाहियो होइन, सिओ टू एसेप्टको रहेछ यहाँ बुझ्नु पऱ्यो, यो सिओ टू एसेप्ट हो इन्ट्रान्सको कम्पोजन, पहिलो स्टेप कम्पाउन्ड भयो, यही स्टेप सक्यो, कार्बन फिक्सेसन स्टेप सक्यो। दोस्रो यही थ्री पिएजेबाट रिडक्सन भएर के बन्छ, ग्लुकोज बन्छ, यहाँ ग्लुकोज देखाएको छ, बिचमा जेसीको साँडा खासै इम्पोर्टेन्ट दिमागमा राख्नुपर्ने कुरा छैन। यस बाँकीको स्टेप चाहिँ रिजेनेरेसन फेजबाट फेरि आरबी बनाउने, त्यो साइकलमा यहाँ हेऱ्यो भने के देखिन्छ भन्दा यसले सिओ टू लिएर थ्री पिजे बनाउँछ, थ्री पिजे साइकल घुम्दै घुम्दै गएर ग्लुकोज बनाउँछ, बाँकीको थ्री पिजल मलिकुलहरू चाहिँ घुम्दै घुम्दै गएर फेरि आरबी रिजेनर गरिदिन्छ, सकिहाल्यो। त्यस्तो मेन स्टेप यहाँ धेरै हामीले मेहनत गर्नु पर्दैन, क्याल्विन साइकलमा तिनवटा मेजर स्टेप भन्ने हुन्छ। अब यहाँभित्र बिचमा 1, 2, 3 अनि फेरि 1, 2, 3, 4 यसरी डिफ्रेन्ट कम्पाउन्डहरू पर्छ, यहाँ पनि 1 कम्पाउन्ड या दुइटा कम्पाउन्ड बन्छ, अझै दुइटा कम्पाउन्ड पछि यो बन्छ, यो दुईवटा लेख्न पनि सकिन्छ। र तिम्रो प्लस टू या इन्ट्रान्समा चाहिँ यो तिनवटा मेजर स्टेप चाहिँ यहाँ एक्सप्लेन डिटेलमा गर्नुपर्छ। स्टेप वाइज हेऱ्यो भने तिनवटा स्टेप छ, पहिलो स्टेप नाम के रहेछ, कार्बन डाइअक्साइड फिक्स गर्ने, सो कार्बन डाइअक्साइड फिक्स फर्स्ट स्टेप इन विच एटमोस्फेरिक कार्बन डाइअक्साइड इज टेकन बाई। सो यहाँ सोध्ने क्वेसन के भन्दा एटमोस्फियरको सिओ टू कसले लिन्छ, सिओ टू कसले लिन्छ, अरे लिन्छ इन्जाइम के रुबिसको, एन्ड बनाउँछ पहिलो स्टेप कम्पाउन्ड 3-phosphoglycerin एसिड 3PGA, यही हो पहिलो स्टेप, कति सहिलो छ। सो यहाँ सोध्ने क्वेसन के हो, नम्बर क्वेसन नम्बर 1 है, यसमा सोध्ने क्वेसन सिओ टू एसेप्टर यहीँबाट बताउने, सिओ टू एसेप्टर को रहेछ भनेर सोध्छ पहिलो क्वेसन। दोस्रो क्वेसन सोधिन्छ फर्स्ट इन्जाइम कुन हो, फर्स्ट इन्जाइम यता इन्ट्रान्सको क्वेसन है, फर्स्ट इन्जाइम कुन रहेछ, दोस्रो क्वेसन भयो। तेस्रो क्वेसन चाहिँ फर्स्ट कम्पाउन्ड कुन हो, तेस्रो चाहिँ फर्स्ट कम्पाउन्ड कुन हो, कम्पाउन्ड कुन हो, र अर्को क्वेसन चाहिँ हामीले सोधेका छौँ, अर्को क्वेसन चाहिँ फर्स्ट स्टेबल कम्पाउन्ड, यो चाहिँ मैले यहाँ सबै थिएँ। अब यिनीहरूको एन्सर लेख्यो भने आजको पहिलो स्टेप सकिन्छ, सबैको एन्सर बताऊ, सिओ टू एसेप्टर को रहेछ, सिओ टू एसेप्टरमा कति कार्बन छ सोध्नु, यो पनि सोध्न सक्छ, क्वेसन यो पनि हुनसक्छ, कति कार्बन छ भन्दा 5 कार्बन छ भन्दा पऱ्यो, फर्स्ट इन्जाइममा इन्जाइममा कार्बनको हामी कुरा गर्दैनौँ, फर्स्ट कम्पाउन्ड नाम लेख्न सक्छौँ, यसमा 3 कार्बन छ, फर्स्ट कम्पाउन्डमा 6 कार्बन छ, तर यो स्टेबल छैन, यो अनस्टेबल छ, अनस्टेबल भनिन्छ, अनस्टेबल लेख्ने, फर्स्ट कम्पाउन्ड त अनस्टेबल हो, कार्बोक्स अब यो नाम कुन हो सोध्यो भने कसैले कार्बोक्सी कम्पाउन्ड पनि भन्छ कसैले होइन, अब यो भन्न पाइन्छ कि पाइँदैन, कम्पाउन्ड नाउँ त पक्का पनि होइन, कार्बोक्सी भनेको कार्बोक्सिल एसिडको टासेको हुन्छ भनेको, कतै कतै किताबमा पुरानो किताबमा चाहिँ कार्बोक्सी DISMUTASE डिसम्युटेज भनेर पनि लेखा हुन्छ, पुरानो किताब पनि हेऱ्यो भने कार्बोक्सी डिसम्युटेज लेखा हुन्छ, लास्टमा डिसम्युटेज म्युटेज भनेको त इन्जाइम, फर्स्ट स्टेबल कम्पाउन्ड चाहिँ कति कार्बन छ भनेर सोध्यो भने यसमा त अभियसली 3 कार्बन छ, त्यही भएर उसको साइकल नाम पनि C3 भएको, यो भनेको 5 कार्बन, यो आरएबी भनेको के रहेछ भन्दा स्ल्यास गरेँ मैले 5C रहेछ, यो 5C रहेछ, यसलाई स्ल्यास गरेर लेखेँ मैले यहाँ चाहिँ, यो चाहिँ 3C रहेछ, यो पहिलो स्टेप ल हिजो हामी यहाँ सबै गर्थ्यौँ। दोस्रो स्टेप के, दोस्रो स्टेप हामीले के बनाएको थियौँ, रिभर्स ग्लाइकोलाइसिस, रिभर्स ग्लाइकोलाइसिसमा के गर्ने, रिभर्स ग्लाइकोलाइसिस कसलाई आइरहेछ भने ग्लाइकोलाइसिसलाई उल्टो गर्ने, ग्लाइकोलाइसिसलाई उल्टो गर्दाखेरि
यस उल्टो गर्दा चाहिँ के हुन्छ, ग्लुकोज ब्रस सुरु हुन्छ, उल्टो गर्दा ग्लुकोज मुगर टुङ्गिन्छ। अरू त हामीले हेर्नुपर्ने होइन, जुनसुकै कम्पाउन्डबाट पनि ग्लुकोज भन्नु पर्यो। अब यो घुम्दै घुम्दै गएर के भन्छ होला अन्तिममा ग्लुकोज, सही? यो हजुर बिचमा हामीले जान्नु पर्यो होइन, बिचमा के के पाँच पछि एक्सप्लेन गरौँला र ग्लुकोज भन्नै पर्छ। किन ग्लुकोजबाट सुरु हुने साइकल ग्लाइकोलाइसिस हो भने ग्लुकोजमा गएर टुङ्गिने रिभर्सल अफ ग्लाइकोलाइसिस, थ्रिपिजेबाट ग्लुकोजमा जानु पर्यो। यो भनेको तिमीले हेऱ्यो भने सेभेन्थ कार्बन, सेभेन नम्बर ग्लाइकोलाइसिसको सेभेन नम्बर स्टेपमा छ। अहिले म देखाउँछु कुन स्टेपमा के के छ भनेर। दोस्रो स्टेप सक्यो, यहाँ के के हुन्छ सेभरल, फेरि यत्तिकै सक्यो सर भने यहाँ धेरै हुन्छ। यहाँ यहाँ इन्टरमिडिएट स्टेप्सहरू धेरै हुन्छ, है स्टेप्स कम्पाउन्डहरू धेरै हुन्छ, तर स्टेप्स चाहिँ के हो। अब बी भनेपछि ग्लुकोज त बन्यो, सो ग्लाइकोलाइसिस बाट ग्लुकोज भनेर, सो ग्लाइकोलाइसिस कमन बिट्विन रेस्पिरेसन पर्सन दुवै भन्नु थियो कि, ग्लाइकोलाइसिस चाहिँ रेस्पिरेसन पर्सन दुवैमा हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। किन हुन्छ दुवैमा भन्दा, ग्लाइकोलाइसिसमा त हामीले दुवैमा देख्यौँ नि, सो रेस्पिरेसनको ग्लाइकोलाइसिस यहाँ उल्टो बनाउने हो। रेस्पिरेसन हामी ग्लुकोज टुक्राएर पाइरुविक एसिड बनाएको छौँ, यहाँ चाहिँ पाइरुविक एसिड बनाउनु पर्दैन, थ्री पिजेड ग्लुकोज भन्नुपर्छ, यो बुझ्नु पऱ्यो। अब अर्को काम के भन्दा, अहिलेसम्म यहाँ बुझ्नुपर्ने मेन कुरा चाहिँ यहीँनिर अड्किरहेको छ है, यो कार्बन डाइअक्साइड र आरयुबिपी मिलेर थ्री पिजे बनाएको, त्यो थ्री पिजेहरूले ग्लुकोज दिएको, मतलब ग्लुकोज कसले दिएको बुझ्नु त, ग्लुकोजमा कार्बन कति छ सोध्यो भने हामी लेखेको छौँ यहाँ वान कार्बन, यो फाइभ कार्बन, यो ग्लुकोजमा त सिक्स कार्बन छ। दानीपट्टि बताओ यो छवटा कार्बन कहाँबाट आयो ग्लुकोज, कहाँबाट आयो? CO2 सोर्स अफ कार्बन सर दुईटा कहाँबाट, पिजे एसिडले त्यो पिजिए त इन्टरमिडिएट कम्पाउन्ड हो नि, आन्सर कहिले पनि इन्टरमिडिएट कम्पाउन्डबाट सुरु हुँदैन नि, सुरुमा जानुपर्छ नि रियाक्सन, राइट? CO2 सिओटूमा कार्बन कति छ, एउटा त ग्लुकोज कसरी बन्न सम्भव छ, तिनचोटि रन हुन्छ क्या, ओके तिनवटा कार्बन भयो, छोटा कसरी भयो, पहिला यो पिगलमा जान्छ, केमा जान्छ, पहिला यो पिगलमा जान्छ के सर, पिजिएलमा जान्छ अनि त्यसपछि यो डिएपीमा भयो त जान्छ पिजे सर, ठिक छ त नि छचोटि रन हजुर, गर्छ कि त्यो साइकल, यो मैले त एकैचोटिमा ग्लुकोज लेखिदिइसकेँ त, त्यो इन्टु सिक्स गरिदिनु ए किन गर्ने नि, मैले त गराखेन किन गर्ने, अनुसुया छवटा इन्टु सिक्स त कार्बन सोल्युसन डाइअक्साइड, नै होइन नि हजुर, छवटा कार्बन डाइअक्साइड, सबैको एउटै कुरा आइरहेको छ, छवटा कार्बन डाइअक्साइड होइन, मैले त एउटै कार्बन डाइअक्साइड युज गरिरहेको छु कि, कहाँबाट छ छ भन्छ तिमीहरू भनेको, मैले एउटै युज एउटा गरेँ, कार्बन कसरी छ भएको, कहाँ लेखेको छ सिक्स, छचोटि सर घुमाउनु के सर, फर्स्ट के कम्पाउन्ड छचोटि सिक्स घुमाउने भन्छ, कार्बन मैले एकचोटि मात्रै घुमाएको छु, कसरी हो सर, बन्दिनँ एकचोटिमा भयो, बनाइदिइसकेँ बाबु, भन्छ सर, पाँचवटा कार्बन आरबिपीबाट आउँछ नि एउटा सिओबाट, सिओटीबाट हो भो, यो बुद्धि भने मैले बनाइसकेँ भने त यसलाई करेक्सन गर्न खोजेर रङ त लेखा होइन तिमीलाई, मैले रङ पढाउँदा खोजेँ होइन, मैले प्रश्न बनाएको छु कि, तिमी कतिसम्म बुद्धुहरू छ भने, यो कार्बन कहाँबाट आयो त क्लियर छ, यहाँ त क्लियर छ, कार्बन डाइअक्साइडबाट कार्बन एउटा आयो, आरीबाट पाँचवटा आएर छवटा भयो, सक्यो, किन डाउट छ भनेको, यहाँ किन छचोटि घुमाउनु पऱ्यो, किन दुईचोटि घुमाउनु पऱ्यो, किन छवटा कार्बन डाइअक्साइड लिनु पऱ्यो, कि बुझेन हजुर अनुसुया, जी सर, बुझ्यो, मतलब ग्लुकोज कसले बनाएको रहेछ, सर वेरी गुड, आरयुबीपी र कार्बन डाइअक्साइडले, ये कार्बन आउँछ सर फेरि एक्ज्याक्टली एक्ज्याक्टली, नट ओन्ली कार्बन डाइअक्साइड, सो आरयुबीपी र ग्लुकोज दुवै मिलेर बनाएको रहेछ, यसमा कसैलाई डाउट छ, नो सर, नहीं सर छैन, त्यसो हो भने हामीले एउटा काम चाहिँ के गर्यौँ, ठिक छ आरयुबी र सिओटू बन्यो भने ग्लुकोज बन्द रहेछ, तर यो त हाम्रो अहिले इक्वेसन अनुसार पो बनेको छ, हाम्रो इन प्र्याक्टिकल त ग्लुकोज कसले बनाएको देखाउनु पर्छ, कसले चाहिँ ग्लुकोज बनाएको हुनुपर्छ, कार्बन डाइअक्साइड कार्बन डाइअक्साइडले हो भने यहाँ अहिले के पनि खर्च भइरहेछ, आरयुबीपी यो आरयुबीपीलाई अब हामीले के गर्नु पर्यो, फिर्ता ल्याउनु पर्यो, फिर त ल्याउनु पर्यो, अबको स्टेपको नाम के रहेछ, रिजेनेरेसन अफ आरयुबीपी हो अब बुझ्यो नि, यदि आरयुबी फिर्ता गर्यो भने मात्रै बल्ल के पुग्छ, कार्बन डाइअक्साइडले ग्लुकोज बनाएको भन्नु पुगिन्छ, तर फिर्ता गर्नलाई एउटा फिर्ता गरेर हुँदैन, किन यही रियाक्सन यत्तिकै छोडिदियो भने त कार्बन डाइअक्साइडले ग्लुकोज बनाउन सक्दैन, त्यो रियाक्सनको लागि चाहिँ सायद
छ चोटी अथवा छवटा के लेखाउनु पर्छ, कार्बन डाइअक्साइड लेखाउनु पर्छ, आयु पनि कतिवटा चाहिन्छ, छवटै चाहिन्छ, हामी रियाक्सन चेन्ज गर्नेवाला छौँ, त्यसो भए त्यहाँ के गर्नुपर्ने भयो, त्यसो भए मैले के लेख्नु पर्यो, यो आर अगाडि के लेख्नुपर्ने हुन्छ, सिक्स लेख्नुपर्छ। सिक्स किन लेख्या होला, किन भन्दा एउटा सी भएर त हुँदैन रहेछ क्या, एउटा कार्बन त हुँदैन रहेछ, यहाँ मैले सिक्स लेख्नै पर्यो, यो सिक्स, अनि यहाँ पनि के लेख्नुपर्छ, कार्बनको अगाडि पनि मैले सिक्स लेख्नै पर्छ। यदि अघि मैले एउटा कार्बन लेखेको थिएँ भने त्यसले ग्लुकोज त कार्बोहाइड त बनाउँथ्यो, तर त्यो कार्बोहाइड कसले दिएको भन्ने प्रुभ हुन्थेन, सेड्युल दिएको भन्ने प्रुभ हुन्थेन। अब यदि छवटा लेख्यो भने बताउन सक्छ नि बडी, यो थ्री बिजे कति मोलिकुल बन्छ होला, सिक्स मोलिक्युल ओइ केटा कसरी सिक्स मोलिकुल बन्छ, थ्री बिजेमा कति कार्बन छ, थ्री कार्बन थ्री कार्बन छ भनेपछि त यो आरयुबिपीमा कति कार्बन छ अरे, फाइभ पाँच पाँचवटा कार्बन छ, कतिवटा मलिकुलले भाग लिएको छ, सिक्स छवटाले, टोटल कार्बन नौवटा कति, थर्टी, कार्बनमा थर्टी कति सिक्स, 36 भयो नि, यसमा कति मलिकुल छ, तिनवटा कार्बन भएपछि कतिवटा मलिकुल बन्ने भयो त, बाह्रवटा सर बुझ्यो अब, यस सर हो। अब हामीले छवटा किन लिनु परेको, छवटा मलिकुल लिए पनि हुन्छ, छवटा मलिकुलको सट्टामा साइकल छचोटि, अहिले तिमीले दुइटा अप्सन भनिरहेको नि त, साइकल छचोटि चलाए पनि हुन्छ, अब कुन चाहिँ गर्नुपर्छ त्यो अहिले मैले भन् त बताउँदिनँ, तर अप्सन चाहिँ के छ, छवटा कार्बन चाहिन्छ भन्नु पऱ्यो, एकैचोटि कि छचोटि, तिनचोटि कि दुईचोटि, पछि आउँछ आन्सर, अहिले आउँदैन, अहिले म एक्सप्लेन गर्न सक्दिनँ, पहिलो स्टेप सक्यो फाइन। अब दोस्रो स्टेपमा गयो भने यो बाह्रवटा मलिकुल मध्ये कत्रो मलिकुल, अब कार्बोहाइड्रेटमा मैले ग्लुकोज देख्नु, अब कार्बोहाइड अरू पनि बन्न सक्छ, अबसम्म यहाँ ग्लुकोज लेख्न पाएँ भने, अब बताउ ग्लुकोज बनाउनलाई कतिवटा पिजिए गयो, दुईटा राइट, दुईवटा गयो, एक्ज्याक्टली दुईवटा मात्रै गयो, बाँकी कति छ त्यहाँ, दसवटा हो, अब बाँकी रहेको दसवटाले के गर्नु पर्यो, त्यसो भए अर्को स्टेप छ नि त, रिजेनेरेसन अफ अब आरईबीपी आरइपी रिजेनेरेट गर्नु पर्यो भनेपछि आरइपी रिजेनेरेट गर्नको लागि अन्तिम स्टेप, अब अन्तिम स्टेप नाम गएछ रिजन, आरइपी प्रोसेस रिजनेसन गर्नु पर्यो, रिजनेसन गर्नको लागि यदि हामीले रिजनेसन गर्न सकेनौँ भने के अर्थ निक्लिन्थ्यो, ग्लुकोज सिओटीले मात्रै होइन आरइपीले बनाएको भन्ने पुग्थ्यो, अर्थ आउँथ्यो, तर आरइपीलाई फेरि फिर्ता गरिदिनु पर्यो, फिर्ता गरिदिन सक्यौँ भने चाहिँ भन्न सकिन्छ कि सिओटीले ग्लुकोज बनाएको। सो अब हामीसँग आरयुबिपीलाई बनाउनको लागि कार्बन टोटल चाहिनेवाला कति छ, टोटल चाहिनेवाला छ कार्बन 30 कार्बन चाहिनेवाला छ, अब हामीसँग 30 कार्बन छ कि छैन त पत्ता लगाउ, छ सर छ छ, कसरी छ त भन्दा 10 मलिको त बाँकी छ नि, त्यो यस दस सर मलिको थियो, अब के गर्छ ज्यादातिर जान्छ, मैले यहाँ चाहिँ 10 लेख्दिएँ, मैले 10 लेख्थेँ भने साइकल सक्यो, यो चाहिँ तेस्रो स्टेप रहेछ, मैले 10 लेखेको, 2 लेखेको, 12 लेखेको, सबैको मलिको हो, यही हुन्छ एबिसी भनेको यही रहेछ। अब मैले यदि यसलाई डिफाइन गर्ने अनुसार गर्दै भने पहिलो उसलाई मैले ठुलो गरेँ, यो स्टेप चाहिँ के रहेछ, दिस इज कल ए भन्ने स्टेप, सानो लेखेको छ, यो भन्ने स्टेप चाहिँ बी स्टेप रहेछ, यो भनेको बी स्टेप रहेछ, यो भनेको ए स्टेप भयो, यसलाई हामीले ए भनेका थियौँ, त्यसलाई हामी कार्बन डाइअक्साइड भन्यौँ, यो स्टेपलाई हामीले बी भन्यौँ, जब ग्लुकोज बनेको छ रिभर्स क्लाइक्रसबाट ग्लुकोज बनेको छ, यो भनेको स्टेप सी थियो, सीबाट आरबी रिजल्ट भएको छ, तिनवटा स्टेप आयो। अब यसलाई सरस्वती हेर्दाखेरि तिमीलाई के लाग्छ, इन्ट्रान्सको क्वेसन हो यो, एबिसी मध्ये मोस्ट इम्पोर्टेन्ट स्टेप कुन हुन सक्छ अरे, बी किन इम्पोर्टेन्ट, सर ग्लुकोज भन्छ त्यसको लागि हुन्छ नि त, ग्लुकोज इन प्रोडक्ट हो कि बाई प्रोडक्ट हो, बाई प्रोडक्ट हो सर ग्लुकोज त बाई प्रोडक्ट हो भने त त्यो इम्पोर्टेन्ट हुनै छ, बी तिमीले भनेको अनुसार ग्लुकोज चाहिँ अन्तिममा आउँदैन, बिसमा आउँछ, ग्लुकोज आयो ठिक छ, र के थाहा ग्लुकोज कसले ए दियो हो थाहा, ग्लुकोज कसले दियो थाहा छ, सर लास्टको हो कि रिजेनरेसन अफ आरयुबिपी हो सबैभन्दा इम्पोर्टेन्ट सी स्टेप हो, किन टु भन्दा नभएसम्म त ग्लुकोजै बन्दैन एक्ज्याक्टली, सी नभएसम्म ग्लुकोज बन्दैन, होइन ग्लुकोज बन्छ बाउ, ग्लुकोज त पहिल्यै बनिसकेको छ, ग्लुकोज बन्छ ग्लुकोज बन्दैन भन्ने होइन, ग्लुकोज त हामीले पहिल्यै बनाइसकेको छ, ग्लुकोज बन्दैन भन्ने होइन, सी स्टेप नआउन्जेलसम्म ग्लुकोज कसले बनाएको भन्ने थाहा हुँदैन, ओके, एले भन्छ कार्बन डाइअक्साइड लियो भन्छ, बीले भन्छ ग्लुकोज बनायो भन्छ, सीले भन्छ कार्बन डाइअक्साइड र ग्लुकोज बनायो भन्छ, त्यही भएर सी स्टेप चाहिँ सबभन्दा इम्पोर्टेन्ट स्टेप हो भनेर बुझ्नुहुन्छ, ल यसलाई हामी डिटेलमा पढ्छौँ है, त अब डिटेलमा हेर्दाखेरि योभन्दा अलि लामो बनाऊ अनि पुरै लामो, पहिलो स्टेपको नाम के रहेछ, कार्बन डाइअक्साइड लिनु पऱ्यो,
यसलाई हामी कार्बोक्सिलेसन भन्छौँ. कसले लिन्छ? आरएफ लिन्छ. पहिलो स्टेबल कम्पाउन्ड भन्छ त्यसलाई हामी थ्री पिजिए भन्छौँ. फर्स्ट स्टेबल कम्पाउन्ड कार्बोक्सिलिक आरइबिपी भनेको रुबिसको त्यसलाई हामी कार्बोक्सिलिक भन्छौँ. यो लगभग सेलमा कति पर्सेन्ट छ सोध्यो भने सबभन्दा मोस्ट अबुन्डेन्ट इन्जाइम हो यो. यहाँ बिचमा चाहिँ छवटा कार्बन भएको कम्पाउन्ड बनेको हुनसक्छ, अनस्टेबल भएको नलेखेको हामी छवटा कार्बन हुन्छ. यो चाहिँ कार्बोक्सिलिकको पर्सेन्ट चाहिँ टेन ट्रान्सफर गरेको थियौँ. सेलमा लगभग 16 समथिङ हुन्छ, 16.3% जति हुन्छ. र किताबमा लेख्दा चाहिँ 16% लेखा हुन्छ. यो भनेको मोस्ट एबुन्डेन्ट इन्जाइम अफ नेचर, मोस्ट एबुन्डेन्ट प्रोटिन अफ नेचर. फर्स्ट स्टेप सक्यो, जसमा हामीले के गर्यौँ, तिनवटा कुराहरू भयो, CO2 एक्सेप्टर अनि फर्स्ट स्टेबल कम्पाउन्ड, तेस्रो पोइन्ट चाहिँ फर्स्ट इन्जाइम. र तिनवटा मोस्ट इम्पोर्टेन्ट क्वेसन फर इन्ट्रेन्स. ल, तिनवटा कुरा पहिलो स्टेप सक्यो. अब हामी दोस्रोमा गयो भने के हुन्छ, यो थ्री पिजे नै के हुन्छ. थ्री पिजे तिमीलाई थाहा छ कतै? थ्री पिजे कतै बन्छ हानिपट्टि? कसैले बताऊ त मलाई, थ्री पिजे कहाँ बन्छ? ग्लाइकोलाइसिस स्टेप बताऊ त. पहिलो ग्लुकोज है त, ग्लुकोज 6 फस्फेट, 6 फस्फेट, त्यसपछि फ्रुक्टोज 6 फस्फेट, त्यसपछि फ्रुक्टोज 1,6 डाइफोस्फेट, त्यसपछि 3 फोस्फोग्लिसरिक एसिड. यस, 3-PGAL भयो, त्यसपछि 1,3-DiPGAL, त्यसपछि 1,3-DiPGA, त्यसपछि 3-PGA, त्यसपछि 2-PGA, त्यसपछि 2 लेखिनु छ, नलेखिन्छ, PEPA, PEPA, अन्तिममा PA होइन. यही त्यो हामीले पढेको. अब यहाँ यो मैले किन लेखेको त, ग्लाइकोलाइस हो नि त, किन दोस्रो स्टेपको नाम नै के हो? ग्लाइकोलाइसिस रिभर्सल उल्टो गर्नु पऱ्यो, यही हामीले पढ्ने. अन्तिममा पी भनेको पाइरुभेट हो. यसरी ग्लुकोजबाट पाइरुभेटमा गयो भने चाहिँ त्यो ग्लाइकोलाइसिस हो. अब हामी पाइरुभेटको उल्टो आयो भने चाहिँ त्यो के हुन्छ? रिभर्स ग्लाइकोलाइसिस भनेको यसरी बुझ्नु पऱ्यो. यो यदि हामीले यसरी डाउन गयौँ भने, यसरी डाउनवर्ड गयौँ भने, डाउनवर्ड भनेको तलतिर लोवर साइडतिर हामी गयौँ भने, यसरी गयौँ भने चाहिँ यो ग्लाइकोलाइसिस हुन्छ. अब यसरी माथि गयो चाहिँ के हुन्छ? रिभर्स ग्लाइकोलाइसिस. ओके, दुईवटा. अब यो मात्रै हामीले अहिले गर्न खोजेको के हो? रिभर्स ग्लाइकोलाइसिस. जहाँ हामी अन्तिममा के बनाएर देखाउँछौँ? ग्लुकोज बनाएर देखाउँछौँ. तर बनाउनु पर्ने कहाँबाट हो? कुन मलिकुलर ग्लुकोज हो? हामीसँग के छ? हो, हामीसँग अन्त जानु पर्दैन. हामी बटनबाट सुरु गर्नेवाला छैन, बिचबाट सुरु गर्ने किन? हामीलाई थ्री पिजे चाहिएको छ. यो थ्री पिजेबाट नि यहाँबाट सुरु हुन्छ हाम्रो साथी. 3PGA, 1,3-DiPGA, अनि 1,3-DiPGL, अनि 3PGL, अनि 1,6-DiPhosphate, अनि 6-फस्फेट, ग्लुकोज 6-फस्फेट, ग्लुकोज भन्नुहोस्. यसलाई हामी रिभर्स ग्लाइकोलाइसिस भन्छौँ. यो लोवर स्टेप चाहिँ हामीलाई चाहिएन. मैले तलको चाहिँ हजुर फर्स्ट र थर्ड स्टेप इरिभर्सिबल होइन र फर्स्ट र हो, तर यो रियाक्सन साइड फरक छ नि त. अहिले हामी कहाँ छौँ? नट इन माइटोकन्ड्रिया, साइटोप्लाज्म. हामी क्लोपासमा छ भने के बोल्नु पर्यो भन्दा, क्लोपासमा ग्लाइकोलाइसिस रिभर्स हुन सक्छ भनेपछि ग्लाइकोलाइसिसमा युज हुने इन्जाइम र यहाँ युज हुने इन्जाइम चाहिँ फरक रहेछ भनेर बुझ्नु पर्यो. ग्लाइकोलाइसिस साइटोप्लाज्म हुन्छ, त्यहाँ हुने युज, त्यहाँ हुने इन्जाइमले चाहिँ रिभर्स गर्न दिँदैन. अब यहाँ चाहिँ रिभर्स गर्न किन दिन्छ भनेर सोध्यो भने, दिस इज नट ए ग्लाइकोलाइसिस. ग्लाइकोलाइसिस होइन, रिभर्स स्टेप्स अफ ग्लाइकोलाइसिस हो. र हामीलाई ग्लाइकोलाइसिस भन्दा रिडक्सन अफ ग्लुकोज भनेर भनिदिन्छौँ कि, किन तिमीले सोधेको सो क्वेसन अरूले पनि सोध्नु सक्छ. तर त्यहाँ त इरिभर्सिबल भन्थ्यो, यहाँ कसरी रिभर्सिबल भयो भने, त्यसको लागि मेरो आन्सर चाहिँ के हो? रियाक्सन साइट फरक छ भने रियाक्सन पनि के हुन्छ? रिभर्स हुनसक्छ, तर साइटोप्लाज्ममा रिभर्स हुँदैन. हामी त म्याट्रिक्स अफ क्लोरोप्लास्टमा छौँ. क्लोरोप्लास्टमा युज हुने फरक इन्जाइम भएको हुनाले त्यो फरक इन्जाइमले यसलाई रिभर्स गर्छ चाहिँ भन्न सकिन्छ है. तर अगेन, ग्लाइकोलाइसिस नट रिभर्स, रिभर्स गर्नु यही हो स्टेप्सहरू. एउटा अस्ति हामीले गरेको स्टेप यही हुने. यो स्टेपमा हामी कहाँ कहाँ छौँ भन्दा, हामी फर्किनुपर्ने चाहिँ कहाँबाट? यहाँबाट होस्, यहाँबाट फर्किनु पर्ने. यो तलको हामीलाई चाहिएन, तलको कुनै पनि चिज हामीलाई चाहिएन. अब यहाँबाट के बन्न खोज, के बन्न खोज्यो भने, स्टेपमा हामीले हेऱ्यौँ नि, 3-2-1-3-1-3-2, यहाँ अर्को पनि हुन्छ 1,3-DiPhosphate, अनि एसिड, यो एसिड हो, अनि एल्डिहाइड हुन्छ, अनि माथि त्यही देखिन्छ. अब के बनाउनु पऱ्यो भनेर सोध्यो भने, यहाँ पहिलो स्टेपमै के छ, 3-phosphoglyceride सुरुमै के बनाउँछ होला? हुन्छ, 3-phosphoglyceride 1,3-DiPhosphate, हामीले यहाँ एटिपी चाहिन्छ. हिजो यहाँ एटिपी चाहिएको थिएन, अब यहाँ एटिपी चाहिन्छ. किन भन्दा, हुन थाहा छ स्टेप नम्बर 7 एटिपी यहाँ खाएको छ. स्टेप नम्बर 7 एटिपी खाएको छ हिजो, आज के अरे खाएको होइन, एटिपी हिजो निकालेको छ, आज खानुपर्छ. यहाँ चाहिँ
एटीपी खानु पर्छ. सो अब बन्ने कम्पाउन्ड जो छ नि त्यसमा एटीपी खानै पर्छ. त्यो कम्पाउन्ड कुन हो मैले यहाँ त्यस कम्पाउन्ड यो होइन एटीपी खानै पर्छ हामी न एटीपी. यो एटीपी कसले दियो होला अब बताऊ. यो एसिड हो, यो पनि एसिड हो, कसले दियो होला एटीपी? लाइट रिएक्सन लाइट रिएक्सन राइट इज लाइट रिएक्सन. यसपछिको स्टेपमा के हुन्छ होला अब बतायो भने यसपछि तिमीले देख्यौ नि 1,3-dipyrazolam म डबल स्टेप सिधै यहाँ गरे पनि हुन्छ. यहाँ के गर्न सक्छु मैले देखेँ त 1,3+2 चाहिँ यो सायद नपढाएको हुनसक्छ. 1,3-di छ नि 1,3 पहिला यसलाई माथि राखेर प्लस टूको हिसाबले होइन म इन्ट्रान्सको हिसाबले 1,3 यहाँ चाहिँ पहिला हामी के छौँ डाई माथि छ नि यो चाहिँ एजिए छ नि यहाँ डाई यहाँ पनि डाई नै लेख्छु म माथि पिजिए छ 1,3-dipyrazolam छ नि 1,3 यहाँ चाहिँ पी मात्रै हो यो 1,3 हो यहाँ पनि 1,3 नै भन्नु पऱ्यो ए छ यहाँ अब यहाँ एल्डिहाइड भन्नु पऱ्यो डाई पिजिएएल एएल नै त्यो डाइपिजिएल भयो मैले सर्टमा लेखेँ है त. अब किताबमा चाहिँ यो नलेखिन सिधै गरेको पनि हुनसक्छ मैले यताले लेखेँ. अब मैले अर्को लेखेँ फेरि 1 ठाउँमा सिधै 3 अनि पिजिएएल यसरी लेख्न सक्छ अनि बाँकी टुपिजल यसरी लेख्न जान्छ. अब यहाँ भएको के हो भने यसको त्यो भने हुनुपर्ने के थियो भएको के हो भन्नुपर्ने चाहिँ मैले स्टेप बाई स्टेप देखाएको. यहाँ एउटा स्टेप हुन्छ होइन यहाँ पनि अर्को स्टेप हुन्छ किताबमा चाहिँ सिधै जम्प पनि गरेर आउँछ सिधै यसरी पनि लेख्दै आउँछ. अब यदि यस्तै लेख्यो भने केही फरक पर्दैन. यदि यस्तो भयो भने के हुन्छ यहाँ पहिला बुझ्नु चाहिँ हामीले पर्छ है. फेरि यो के हो 1 र 3 भनेको दुईवटा फर्स्ट छ अन्तिममा ए लेखा छ एसिड लेखा छ तर यहाँनिर तिमीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के हो यो चाहिँ एसिड होइन नि फेरि यो चाहिँ एसिड होइन नि त फेरि यो त अल्डिहाइड हो नि के भयो होला यो बिचमा रिडक्सन रिडक्सन राइट के चाहिँ लस भएको होला यहाँ के चाहिँ सरी के चाहिँ गेन भएर के चाहिँ लस भएको सायद यहाँ के चाहियो हाइड्रोजन कसैले दिनु पऱ्यो हाइड्रोजन कसले दिन्छ होला यहाँ NADPH2 कहाँबाट आयो फेरि यो लाइट रिएक्सन हो अनि यो के भएर निक्ल्यो होला एनएडिपी भएर निक्ल्यो होला एनएडिपी भएर निक्ल्यो होला एउटा कुरा आयो यो चाहिँ यहाँ पनि लेख्न सकिन्छ यो भनेको यो स्टेपमा यहाँ लेख्नु छ होला है यो लेख्नुपर्ने चाहिँ लास्टमा धेरैले लेखा हुँदैन यहाँनिरको प्रोसेस हो यो यहाँनिर यो लेख्नुपर्ने हो तर लेख्ने चलन छैन यो ठाउँमा मैले यसरी राख्ने त यहाँ चाहिँ बरु एरो के गर्न सकिन्छ मैले एरो गरेँ यो कम्पाउन्ड यहाँभित्र पसेको होला यो कम्पाउन्ड यहाँबाट निक्लिएको होला यसरी देखाएँ मसँग यस्तै अप्सन छ त्यो यसरी देखाइदिन्छ यो रिडक्सन भयो सो इजकल रिडक्सन. अब दोस्रो कुरा यहाँसँगै फेरि अर्को पनि अर्को बुझ्नुपर्ने कुरा के हो यो 3PGL कम्पाउन्ड छ नि यो 3PGL कम्पाउन्ड तर 3PGA मात्रै भएको छ यहाँ पनि एएल यहाँ पनि के भएको होला यहाँ सो एउटा फस्फेट लस गरेछ हो फस्फेट लस गरे राइट यहाँ एउटा फस्फेट भएको फस्फेट लस गर्दाखेरि के हुन्छ होला यहाँ के भएको छ होला फस्फेट लस हुँदा के हुन्छ होला डाइफस्फो आयो सर त्यही भएर त्यहाँ फस्फो थियो यता डाइफस्फो भयो बुझेँ यो डाई छ बुझेँ भने त्यो मैले त्यो सोधेको होइन कि मैले सोधेँ के भन्दा यहाँ के भयो होला मात्रै सोधेको कि यो कम्पाउन्डले यो कम्पाउन्ड बनाउँदाखेरि के भएको होला यहाँ डिफोस्फोराइलेसन सर डिफोस्फोराइलेसन बुझेँ त नि तर के भएको होला रिडक्सन मैले एउटा सोधेको हो तिमीले एउटा यहाँ 3P4 यहाँ निक्लेको हुन्छ फस्फेट यसरी निक्लिएको हुन्छ कि यो भनेको इनअर्गानिक डिफस्फासन हो कि भनेको यहाँ एटिपी आउँछ भन्छौ कि भनेर मैले सोधेको फस्फेट रिलिज भयो कहाँ गयो फस्फेट भनेर सोधेको आएको मैले फस्फेट कहाँ गयो भन्दा एन्सर के हो एस3पिओमा गएर चाहिँ भनेको अब यहाँ चाहिँ यो स्टेपको नाम के लेख्न पाइयो दुइटै स्टेपलाई सँगै भनेर पनि के लेख्न पाइयो डक्टर त दुई स्टेपलाई दुइटा स्टेप सँगै भन्न पाएँ यसलाई के लेख्न पाइयो सर रिडक्सन एन्ड डिफोस्फोराइलेसन राइट डिरक्सन है रिडक्सन रहेछ रिडक्सन एन्ड रिडक्सन प्लस डिफोस्फोराइलेसन राइट डिफोस्फोराइलेसन अब यहाँनिर दुवै लेखेर डिफोस्फोराइलेसन यसरी लेखेर फोस्फोराइलेसन एक स्पेस चाहिँ यताउता गर्छ डिफोस्फोराइलेसन भनेपछि अब मैले के चाहिँ गर्न सक्छु भन्दा यो मेट्दिनु नि यो त यो मेट्यो किन नाम लेख्नु अरे यति लेख्नु छ प्लस टू किताबमा यस्तो लेखा हुन सक्छ क्या यत्तिकै सिधै थाहा छैन के लेखा छ यस आएस
यसरी लेख्यो कि यो टी चाहिँ यसरी लेख्यो भने यो प्रोसेस भयो यहाँ फस्फोराइलेसन भएको छ यहाँ डी फस्फोराइलेसन भएको छ तर एसजी पी प्रो निक्लिएको छ ग्लाइकोलाइसिस यहाँ थ्री पिजी आइसकेपछि थ्री पिजिएल कति मलिकुल आयो टोटलमा अहिले त कार्बन कति ल्याएको छ एउटा ल्याएको छ दुईवटा मलिकुल बनेको होला कति मलिकुल बने भनेर लेखेँ मैले ब्राकेटमा दुईवटा मलिकुल बने दुईवटा मलिकुल किन दुईवटा मलिकुल भनेको होला भनेर सोध्ने आन्सर के हो किन भन्दा अहिले हामी सिओ टू दुईवटा मात्रै ल्याएको छौँ सिओ टू दुईवटा लिएपछि सिओ टूले दुईवटा सरी सिओ टू एउटा मात्रै लिएका छौँ जसले गर्दा पिजिएल दुईवटा मात्रै भन्छ किन सिओ टूमा एउटा कार्बन आरिफमा पाँचवटा कार्बन पाँचले गर्दा छवटा हुन्छ यसमा तिनवटा कार्बन हुन्छ त्यही भएर दुईवटा मात्रै यहाँसम्म कसैलाई डाउट छैन छ भने सोध यहाँसम्म अनि ढुवा पनि कोही हामी एउटा कार्बन लिएर कुरा गर्दैछौँ है अब यो दुइटै मलिकुल कहाँ जाने भयो त त्यसो भए अबको स्टेपमा कन्टिन्यू जानु पऱ्यो नि त होइन अबको स्टेपमा थ्री विजल के हुन्छ उल्टो फर्काउँदै जाऊ त थ्री विजल के हुन जान्छ थ्री पिजिएल के हुन्छ यस वान थ्री डाई वान थ्री डाई पिजिए चाहिँ वान थ्री डाई पिजिएल हुँदै थ्री पिजिएल गयो थ्री पिजिएल अझै माथि जाने भयो नि त होइन अब त उल्टो प्रोसेसबाट गएको छैन उल्टोबाट गइरहेको छ थ्री पिजिएल भएको छ थ्री पिजिएलले के जान्छ डिएचएपी जान्छ त्यो दुइटा कम्बाइन भएर फ्रुक्टोज वान सिक्स डाइफर्स हुन्छ फ्रुक्टोज वान सिक्स डाइफर्स फर्स्टफेट फालेर फ्रुक्टोज सिक्स फर्स्टफेट हुन्छ फ्रुक्टोज सिक्स फर्स्टफेटले फेरि आइसिन आइसिन गरेर ग्लुकोज सिक्स फर्स्टफेट हुन्छ फाइनली फर्स्टफेट फालेर ग्लुकोज भन्छ सिधै मैले लामो स्टेप नलेखेँ किन है कति कति लेख्नु भनेर सिधै मैले के लेख्थेँ ग्लुकोज लेखेँ ग्लुकोज पनि अब ग्लुकोज त भन्यो तर ग्लुकोज कसले बनायो होला ग्लुकोजहरू सिओ टू र आरएबीपी राइट अब हामीले के गर्नु पर्यो अब यदि यत्तिकै भयो भने त साइकल कम्प्लिट भएन भनेपछि अब मैले चाहिँ के गर्नुपर्ने छ यो कार्बन डाइअक्साइड छवटा पसेको छ भनेपछि पुरै साइकललाई मैले के गरिदिनु पर्यो सिक्सले मल्टिप्लाई गरिदिनु पर्यो भनेपछि अब यहाँ के आउने भयो त नम्बर हेर्नु सबै नम्बर थप्नु पर्यो त्यसो मैले यहाँ कति नम्बर लेख्नु पर्यो यो कार्बन भएको ठाउँमा कति लेख्नु पर्ला यो कार्बन भएको ठाउँमा मैले अर्को युज गरेँ यो कार्बन यदि मैले छवटा युज गरेको हो भने यहाँ छवटा युज भएको छ मान्ने हो भने यसले कहाँ कहाँ असर गर्छ त इन्टु सिक्स हो नि छवटा भनेपछि आधी पनि कति चाहियो यो पनि छवटै चाहियो यो कतिवटा बन्यो त्यसपछि यो बाह्रवटा बन्यो होला यो कतिवटा चाहियो त्यसपछि यो पनि बाह्रवटै चाहियो होला किन बाह्रवटा मलिकुल बाह्रवटा चाहिन्छ नि एटिपी बाह्रवटा चाहियो अब यसलाई पनि यो पनि कति आयो होला यो पनि जति छ त्यति हो नि आई टू थियो भने डबल हुन्थ्यो नि जति मलाई चाहिन्छ जतिवटा यहाँ बाह्र मलिकुल छ बाह्र मलिकुल बाह्र चाहिएको निको अब यो पनि कति कति चाहियो होला यो पनि मैले अगाडि लेखेँ यसमा नि सायद बाह्रै चाहिन्छ अहिले ठाउँ स्पेस पुगेन यो बाह्रवटै चाहिन्छ हरेक मलिकुल चाहिँ बाह्रवटा चाहिने भयो यदि एउटा चाहियो छवटा चाहियो यो पनि कतिवटा आउने भयो बाह्रवटै आउने भयो एक्ज्याक्टली यो मेकानिजम पछिसम्म चाहिन्छ है हामीले बाह्र बाह्र चाहियो किन बाह्र चाहिँ त मलिकुल बाह्र छ बाह्र छ अहिले एउटा मलिकुल थियो नि भयो बाह्र मलिकुल पनि आएको छ अब यो पनि सायद भारै निक्ल्यो होला यो पनि माथि गएको यहाँ चाहिँ बाह्रमा पनि के भएछ दुई हो यो बाह्र भयो बाह्र भयो यो पनि बाह्र अब यो पनि कति मलिकुल बन्यो होला एक होइन अब त कति मलिकुल बन्यो एक लेख्न पाइएन दुईवटा मलिकुल होइन यो त बाह्र मलिकुल भयो टुवेल्भ मलिकुल नै भएछ अब टुवेल्भ मलिकुल मध्ये कतिवटा मलिकुल चाहिँ ग्लुकोज बनाउन गयो होला दुईवटा दुईवटा हो यहाँ चाहिँ मैले दुईवटा लेख्ने दुईवटा मलिकुल भनेर लेख्ने दुईवटा मलिकुल अब त्यहाँ कतिवटा मलिकुल भाग्य छ दसवटा हो त्यो दसवटा मलिकुल कता जान्छ होला सायद आरयुबिपी बनाउनु सर राइट त्यो दसवटा मलिकुल आरयुबिपी जान्छ र साइकल रिजेनेरेट गर्यो बिचमा इन्टरेट कम्पाउन्ड बनेको हुनसक्छ र त्यो कम्पाउन्ड चाहिँ अब यसरी घुमेर बाँकी दुईवटा ग्लुकोजमा गयो बाँकी रहेको चाहिँ यसरी जान्छ है अब यो कतवटा मलिकुल बन्यो यसले यो राइबुलोज दुईवटा फरक है यहाँनिर बुझ्नु पर्यो दुईवटा फरकै छ त डिफ्रेन्ट बिट्विन दि बोथ यो राइबुलोज अब यहाँ बुझ्नु पर्ने कम छ सर एउटा मैले अलिक फास्ट गरेँ है यहाँ बुझ्न अलिकति गाह्रो होला एकछिन वान स्टेप स्लो गरेँ त अब यहाँ बनाउनु त बनाउने भन्यो हामीले बनाउनु त भन्यो तर यो थ्री पिजिएलमा यसो है थ्री पिजिएलमा कार्बन कति छ यो ग्लुकोज बनाउनुको लागि होइन थ्री पिजिएल मलिकुल त कति बाह्रवटा बनाएको छ नि त होइन बाह्र मलिकुल बनाएको छ त्यही मैले बाह्र लेख्ने यहाँ पनि लेख्ने बाह्र बाह्र लेख्ने हुन्छ यसरी सिधै लेख्ने होइन पछि किन गरौँ यो पनि बाह्र यहीँ लेख्ने मैले यो बाह्र हो यो पनि बाह्र हो यो पनि बाह्र हो यो पनि बाह्र हो डाउट भएन यो पनि बाह्र हो अब यो मध्ये छ दुईवटा मलिकुल यहाँ गयो होला भन्ने दुईवटा मलिकुल गयो भने ग्लुकोज बनाउन सकिन्छ सक्यो अब बाँकी दसवटा छ तर यहाँ एउटा गल्ती के भइरहेको छ यो थ्री पिजे छ नि थ्री पिजिएलमा बाँकी रहेको दसवटा मलिकुलमा कार्बन पुग्छ कि पुग्दैन आरबी बनाउनलाई यो आरबी बनाउनलाई कार्बन पुग्छ कि पुग्दैन
पुग्छ पुग्छ बुझ्दैन पुग्छ पुग्छ सर तर के चाहिँ पुग्दैन होला फस्फेट यसले हो यसले यो दिन त सक्दैन कार्बन पुग्यो तर फस्फेट यहाँ डबल फस्फेट छ यहाँ सिङ्गल फस्फेट छ सो फस्फेट पुग्न सक्दैन भनेपछि यहाँ हामीले मोनोफस्फेट लेखाएको छ भने अब कुन कम्पाउन्ड बन्छ होला यहाँ त बाई फस्फेट छ नि यसको ठाउँमा यो मोनो गरिदियो भने आरयुबिपीको ठाउँमा के भन्छ राइबो फस्फेट एमपी पनि मोनोफस्फेट यस अर्को कम्पाउन्ड यो कम्पाउन्ड इन्टरमिडिएट कम्पाउन्डको कम्पाउन्ड छ भन्नु हुँदाखेरि अब यो किन सिधै बनेन आरयुबिपी सिधै किन बन्न सकेन होला त फस्फेटको कमीले अब फस्फेट थप्ने कसरी त फस्फेट थप्नको लागि हामीसँग लाइट रियाक्सन के छ लाइट रियाक्सनको प्रडक्सन छ अब हामी के थपिदिन्छौँ यहाँ एटिभ थपिदिन्छ राइट कतै एटिभ चाहियो यहाँ सिक्स एटिभ सिक्स एटिभ कहाँबाट छ मलिकुल हो नि त यो त छ मलिकुल बनाएको छ यो त छ मलिकुल हो भने सिक्स मलिकुल किन सिक्स मलिकुल बन्यो एनीबडी कसैले बताऊ त कसरी सिक्स मलिकुल भयो धस मलिकुलले कसरी छ दियो यहाँ त दसवटा लेखाएको त यहाँ दस मलिकुल लेखा छ सिक्स सर त मलिकुल चाहिँ कसरी दसवटा दियो सर 30 वटा कार्बन छ अनि सर आरयुपीमा सर 5 वटा कार्बन दसवटा मात्रै छ अनि 5 × 6 ओ भनेको राइट 30 राइट सर थर्टी राइट एक्ज्याक्टली नबुझ्ने सर यहाँ दस कसरी पाँच भन्ने होइन कार्बन फरक फरक यसमा तिनवटा कार्बन यो त तिनवटा ट्राइज ट्राइज भएको कार्बन हो नि त यसमा त पाँचवटा छ अब यो तिनवटाले दस दिएको छ भने पाँचवटाले छ दिन्छ मलिकुल कमन कुरा भयो अब यो एटिपी छवटा मलिकुललाई छवटा चाहियो यो एटिपी छवटा युज गरेर फेरि के भन्यो आरी भन्यो भनेको स्टेप सी पनि सक्यो सो अब यहाँबाट हेर वास्तवमा रिक्वायरमेन्ट के रह्यो त डार्क रियाक्सनमा के चाहिँ चाहिँदो रहेछ थाकेर बताऊ वाट आर द रिक्वायरमेन्ट मेन मेन लाइट रियाक्सनको प्रोडक्ट ठिक छ बुझेँ यो चाहिँ यदि ग्लुकोज हो भने मैले ग्लुकोज हो भने एउटा ग्लुकोज बन्नको लागि वाट इज रिक्वायरमेन्ट वाट आर द रिक्वायर इज होइन वाट आर द रिक्वायरमेन्ट फर ग्लुकोज एउटा ग्लुकोज बन्न साइकलमा के खस भएको त्यति हेरेर त निट अफ ए यो तिम्रो इन्ट्रेन्स निट अफ 12 पहिला छवटा सिओटु दोस्रो छवटा सिओटु चाहियो दोस्रो 12वटा एनएडिपी H2 चाहियो र तेस्रो 18वटा एटिपी चाहियो फर सिङ्गल ग्लुकोज यो हो कि होइन त साइकलमा के के खर्च भएको छ हेर्न भन्नु त्यो होइन हेर त योभन्दा फरक हो यो बुझ्यो कि बुझेन एउटा ग्लुकोज भन्नको लागि 6वटा सिओटु चाहिन्छ 12 एन्ड्रो चाहिन्छ र 18 एटिपी चाहिन्छ यो मध्ये हामीले खोजेको चाहिँ यहाँ के भन्दा यो दुईवटा मलेको चाहिँ अपोजिटली कसले दियो यो एटिपी र एनएडिओ चाहिँ लाइट रियाक्सन दिएको छ कार्बन डाइअक्साइड अथवा सिओटु मात्रै डार्क रहेछ एटमोस्फियर आउने भनेको यो सिओटुलाई ग्लुकोज भने एटिपी एनएडिओ चाहिएको छ यो एटिपी र एनएडिओ टु लाइट रियाक्सन रहेछ यदि कतै पनि लाइट रियाक्सन नगर्दा पनि यदि लाइट रियाक्सन गरेन वाटर ब्रेकडाउन भएन भने पनि कसैले एनएडिपिएस टु एटिपी दियो भने ग्लुकोज बन्द रहेछ यो 18-12 भएको बुझ्यो कि बुझेन मस्ट कमन क्वेसन हो यो बुझ्यो सर त्यो बुझ्यो है यहाँ छवटा छ 6वटा कार्बन डाइअक्साइड छ अनि यहाँ 12वटा छ यहाँ एक्टर अनि यो यहाँ 12वटा यहाँ 12वटा है 12 दुई मात्रै लेखेको छ यहाँ 6वटा यो चाहिँ सर्ट डेफिनेट देन दिस इज द सर्ट साइकल फर केल्भिन साइकल भनेर लेख्न सकिन्छ केल्भिन साइकल यति लेख्दै पनि पुग्छ एक्सप्लेन गर्ने तरिका चाहिँ अब चाहियो त्यहाँ यहाँ धेरै हुन्छ फेरि यहाँ थप्ने हो भने है थप्नेसँग ठाउँ यहाँ पनि थप्नुपर्ने हुन्छ धेरै छ अब यहाँ चाहिँ थप्नु पर्ने यतिमा यहाँ 3बाट के हुन्छ डिएच रियाक्सन गरेर ग्लुकोज 1 डाइ फसल ग्लुकोज ग्लुकोज यसरी आउँछ अनि यहाँ चाहिँ राइबोसँग राइबुलोज सेडोहेपुलोज इथ्रोज अनि त्यसपछि जाइरुलोज अनि राइबुलोज यहाँ पनि 4-5 रकम पाउनु आउँछ यहाँ के आउँछ सेडोहेपुलोज अहिले मैले साइकल भन्दै सेडोहेपुलोज त्यसपछि इडुथ्रोज भन्ने कम्पाउन्ड छ 7 कार्बन कम्पाउन्ड आउँछ इडुथ्रोज आउँछ राइबोज आउँछ यहाँ राइबुलोज पनि आउँछ जाइलोज पनि आउँछ यताको कम्पाउन्ड पनि सम्झिन सकिन्छ भने सम्झिने यताको कम्पाउन्ड त ग्लाइकोलाइसिस अलिकति राम्रोसँग परेन अब यो साइकललाई यदि लामो बनायो भने चाहिँ कस्तो देखिन्थ्यो भन्दा लामो बनाएर यस्तो देखिन्थ्यो अहिले हामीले केही यस्तो देखिन्थ्यो लामो बनायो भने त अहिलेको कुरा सबै यसमै छ फेरि नयाँ कुरा केही पनि छैन त के हुँदैछ अहिले म सर भन्छु त्यही कुरा बुझेको ठिकै भएको छ यहाँ पहिला हामी सिओटु एसेप्टर देख्छौँ पहिलो रियाक्सन है यो सिओटु एसेप्टर सिओटु डिओ आरयुबिपीले यहाँ डिपी लेखा चाहिँ एउटै हो है
पहिलो स्टुल कम्पाउन्ड बनाएँ 3 PG, यहाँ 12 मलिकुल लेखाएको छ। किन 12 लेखेको भने त हामीले 6 वटा मलिकुल युज गरेका छौँ, सिधै 12 लेख्यो भने यस पहिलो स्टेपको इन्जाइम भइहाल्यो। 10 स्टेपमा 1 सकियो, स्टेपमा 1 सकियो, यति हो। यसपछि रिभर्स ग्लाइकोलाइसिस गरेर कहाँ जानु पर्यो भन्दा, हाम्रो साइकलमा रिभर्स ग्लाइकोलाइसिस जानुपर्ने कहाँ हो, माथिल्लो स्टेपमा। यहाँबाट एटिपी 12 खर्च गर्दै, त्यसपछि एनएडिएच 2 खर्च गर्दै, अनि के भन्छ 3 PGL पाउँछ। यो 3 PGL भने यही त हो नि, यो 3 PGL-मध्ये सर्टेन मलिकुल त धेरै हेर्नु पर्छ, सर्टेन मलिकुल मिलेर भयो जो जो आउँछ, बाँकी रहेको 2532 भन्ने मलिकुल नम्बर हो। टोटलमा 12 चार टुक्रा भएर जान्छ, 2टा मलिकुल यहाँ, 5टा मलिकुल यहाँ, 3टा मलिकुल यहाँ, 2टा मलिकुल यहाँ हुन्छ। त्योमध्ये यो 5 मलिकुल चाहिँ डिएचएफमा कन्भर्ट हुन्छ। यो डिएचएफी र 3 मलिकुल मिलेर फ्रुक्टोज 1,6 डाइफस्फेट अनि फ्रुक्टोज 6 फस्फेट हुँदै 3टा मात्रै एउटा मलिकुल ग्लुकोज बनाउँछ। यहाँबाट सर गयो भने ग्लुकोज बन्यो। बाँकी रहेको डायहाइड्रोक्सी एसिड फस्फेट चाहिँ कोसँग कम्बाइन गर्छ भने, यहाँबाट आएको 5+9 कार्बन मिलेर बनेको यो थ्रो चारसँग कम्बाइन गरेर 7 वटा भएको सेट ग्लुकोज बन्छ। त्यो सेटो ह्याप्टुलोज फेरि बाई फस्फेट मोनोफस्फेट हुँदै यो अर्को कम्पाउन्ड आएको छ नि, यो ट्रायोसन 3 PGL, योसँग कम्बाइन गरेर यता 5 यता 5 भएको 2टा कम्पाउन्ड छ। यहाँ चाहिँ राइबोज छ, यहाँ चाहिँ जाइलोज छ, यो पनि 2टा कम्पाउन्ड बन्छ, यो पनि 2टा कम्पाउन्ड बन्छ, डाइरेक्ट यो 2टा कम्पाउन्ड बन्छ, यो 2टा 2टा यो 2टा गर्दा 6 वटा कम्पाउन्ड बन्छ। यहाँसम्म आयो, हामीले सिधै जम्प गरेर लेखाएको थियौँ राइबुलोज, राइबुलोज एडिसनल एटिपी खाएर फेरि आरयुपी बनाउँछ, साइकल सक्यो भनेको। यो बिचको हामीले छोडेको मात्रै हो कि, हामीले छोडेको के रहेछ भन्दा, मैले यहाँ छोप्ने काम जहाँ जहाँ छोडेको त्यसलाई छोप्ने त हामीले लेख्नु पर्दैन भनेर छोडेको छ के रहेछ भन्दा, यहाँ यो हामीले लेखेनौँ, यो कम्पाउन्ड हामीले लेखेनौँ आवश्यक थिएन भन्यौँ, यसलाई पनि हामीले लेखेनौँ आवश्यक थिएन भन्यौँ, यसलाई पनि हामीले लेखेन आवश्यक थिएन भन्यौँ, यसलाई पनि त्यति इम्पोर्टेन्ट छैन भन्यौँ। यसलाई किन इम्पोर्टेन्ट छैन भन्दा, यहाँ कहीँ पनि लाइट रेक्सन प्रोडक्सन यसले युज गराएको छैन, त्यसबाट इम्पोर्टेन्ट भएन। यो कुनै पनि कम्पाउन्ड बक्सभित्र कम्पाउन्ड हामीले इग्नोर गरेका थियौँ, सबै इग्नोर गरेका थियौँ, यसरी इग्नोर गरेका थियौँ। अनि के गराएको थियौँ भन्दा, यो सबैलाई मैले छोपेँ एकैचोटि, पुरै छोपेर अब नयाँ साइकल बन्द रहेछ। यो साइकलमा चाहिँ हामीले गरेका थियौँ कि भन्दा, नयाँ साइकलमा हामीले यहाँबाट है त, यहाँबाट यो कम्पाउन्ड यसरी घुम्दै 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 गएर यो बनाउँछ होइन, बिस्को किनेर लेख्नु पऱ्यो, बाँकी र कम्पाउन्ड यसरी आउँछ भनेर पत्ता लगाउनु खोजा हो नि, बिस्को किन चाहियो, दुनियाँ चाहिँ चाहिँदै छैन नि, सिम्पल स्टेप, सिम्पल भन्यो त्यही त रहेछ। यहाँबाट यहाँबाट पुरै स्टेप्सहरू हामीले हेऱ्यौँ, यहाँबाट सिधै यसरी जानु रहेछ, बिस्को कुनै पनि नचाहिँदैछ, यो लाइन चाहियो बिचमा जोसुकै होस्, एउटा यो एउटा यता गएको, बाकी बिचको कम्पाउन्ड इम्पोर्टेन्ट छ नभएको होइन। र इन्ट्रान्समा पढाउँदा चाहिँ बिचकोबाट कहीँ पनि क्वेसन सोधेको पनि छैन, प्लस टूमा नि लेखा डिटेलमा कम्प्लिट एक्सप्लेन गर्ने होइन भने हामीले हेर्ने हो, यो बिचमा यो कम्पाउन्डको कुरा गर्नु छैन, हामीलाई यो कम्पाउन्ड बन्छ मतलब छैन, यो कम्पाउन्ड त्यो पनि मतलब हुँदैन, किन कहीँ पनि लाइट एक्सन प्रोडक्सन युज गरेको छैन, यो पनि हामी युज गर्न सक्दैन। यति छोप्दै पनि हुन्छ, यति छोप्दाखेरि यति छोप्दाखेरि यति जो गोलो घेरा राख्यो नि, यति घेरालाई बन्द गरेर पनि हाम्रो साइकल कम्प्लिट हुन्छ, सबै मेट्दैन। यो नलेख्दा पनि हुँदो रहेछ क्या, सकिन्छ सबै लेख्ने लाग्दैन तिमीले सक्छौ, अनि सक्दैन भने चाहिँ मैले मेजर स्टेप चलाइ एक्सप्लेन गरेँ, त्यसलाई लामो स्टेपलाई छोटो बनाउन सकिन्छ, र प्लस टूमा यो लामो स्टेप पढ्नुहोस् है, अब मेजरको इभेन्ट मात्रै देखाइदियो हुँदैछ कि, ठिक छ सर? सर 3-फोस्फोग्लिसराल्डिहाइडलाई सर 3-फोस्फोग्लिसरेट पनि भन्न सकिन्छ सर? एल्डिहाइडलाई भन्न सकिँदैन, एसिडलाई भन्न सकिन्छ। 3-फोस्फोग्लिसराल्डिहाइड भनेको र यो दुइटा फरक फरक चिज एउटै होइन, यहाँ के बुझेन भन्दा, एउटा छ 3 PGAL, अर्को छ 3 PGA। यो 3 PGA दोस्रो चाहिँ फस्फोग्लिसराइड भन्न पाइन्छ, पहिलोलाई भन्न पाइँदैन। तिमीले भनेको यसलाई चाहिँ भन्न पाइन्छ, ग्लिसरेड भन्न पाइन्छ यसलाई, यसलाई भन्न पाइन्न किन यो ग्लिसरल डिहाइड नै हो। पाइन्छ, त्यो त यस्तो हो नि, त्यो अस्ति पनि मैले भनेको थिएँ, एसिड भनेको फङ्सनल ग्रुप सिओएच हुन्छ, अब यसलाई चाहिँ हामी सिओएच फङ्सन देखाउन यस्तो लेखिन्छ क्या, माथि माथिको एसिड हो नि, तलको एसिटेट हो, बुझ्यो सर, फङ्सनल स्टेट देखाएको के, रियाक्स रियाक्टेन्ट रियाक्सनमा छ एक्टिभ छ भनेर देखाउनु खोजेको, यस्तो धेरैमा आउँछ यस्तो कुरा। अब अलडिआइड त सिएचओ भइहाल्छ, सिएचओलाई त चेन्ज गर्नु, यो सबै जस्तै पाइरिबेट पनि लेख्न पाइन्छ, पाइरिबेट जस्तो होइन, त्यही पहिला मैले पढाउँदा नि त्यही भनेको थिएँ, पाइरोभिक एसिड लेखे पनि भयो, यसको ठाउँमा पाइरोभेट भनेर नि लेखे आउँछ यस। र इन जनरल अब प्लस टूमा चाहिँ टिचरको कन्सेप्ट अलिकति फरक भएको, मैले प्लस टूमा चाहिँ यही नै लेख्ने, यही अरू नलेख्ने, यति नै यही नै लेख्ने, पाइरोभिक लेख्ने यसै नलेख्ने,
यो मान्दैन है, यस्तो हुँदैन भन्छ, तर कुरो फेरि एउटै हो। तिमीले प्लस टूभन्दा अलिक ठुलो किताबहरू हेऱ्यो भने चाहिँ यस्तो आउँछ, प्लस टूभन्दा अलिक फरक इन्ट्रान्सको किताब हेऱ्यो भने चाहिँ पाइरुपेट पाइरुपेट पाइरुट लेखा हुन्छ, प्लस टूमा हेऱ्यो भने चाहिँ पाइरुपेट पाइरुपेट पाइरुट लेखा हुन्छ। देखाएको छ, हेरेको छ भने तिमीले त्यस्तो पाउँछ ल। कसैको केही क्वेसन छ सोध, नभए एउटा स्टेप बाई स्टेप गर्दाखेरि म सर पोइन्ट वाइज देखाइदिन्छु। अनि कोही बुझाएको छ कि छैन? पहिला यस केही छैन सर, भने मैले बुझाउनु, बुझाएछ सर, बुझाएको छ यस सर। ठिक छ। अब स्टेप वाइज हेऱ्यो भने तिनवटा मेजर स्टेप हेर्छ, पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, तिनवटा स्टेप हो। एक्सप्लेन यसरी नै गर्ने, लामो स्टेपतिर नजाऊ किन बोर्डमा मैले चाहिँ एक्जाममा क्वेसन देखाएको छैन। अब अन्तिममा आएर तिमी त अब लास्ट लास्टमा आइसकेको छौ, सेकेन्ड राउन्ड पनि धेरैको सकिसकेको छ, थर्ड राउन्डको तयारी गर्दैछौ। अब यो सेसनको मेन उद्देश्य त अब प्लस टू नै हो, मैले पटक पटक भनिरहेको छु। अब इन्ट्रान्स भन्दा नि मेन त प्लस टू, तर हामीले पढाउँदा चाहिँ रिभिजन र यहाँ कहाँ फरक छ, यहाँ चाहिँ प्र्याक्टिकलको हिसाबले पनि इन्ट्रान्सको क्वेसनको हिसाबले नै प्र्याक्टिस गराउँछौँ, रिभिजन क्लासमा त्यस्तो ख्याल गरिँदैन। अब लेख्ने तरिका चाहिँ अलिअलि थाहा हुनुपर्छ, प्रिमेट पनि हामी लेख्ने तरिका सिकाउँछौँ। काभ्रुक जान्छ भन्छ, पहिलो पोइन्ट नै के हो, सिओटूले तिन चार पोइन्ट लेख्नु पऱ्यो, एउटा सिओटू जोडेर लेख्नु पऱ्यो, सिओटूको बारेमा लेख्नु पऱ्यो, प्लस आरयुपिपीको बारेमा लेख्नु पऱ्यो, अनि त्यसपछि आरयुपिपी अनि प्लस लेख्ने, यो आफै मिलाएर लेख्ने, रुबिस्कोको बारेमा लेख्नु पऱ्यो, रुबिस्को अनि यसले दिने प्रडक्सनको बारेमा, 3 PGA, यो आफै मिलाएर लेख्न सक्छौ होला सायद, मैले केही भन्नुपर्छ पर्दैन पर्दैन, यो गर्न सक्छ, इन्जाइम चाहियो हुन्छ, सकियो पहिलो स्टेप सकियो। अब 3 PGAबाट सुरु हुने साइकल के हो त हजुर, कसैले सर भन्दै थियो कि के हो? होइन सर। ल दोस्रोमा चाहिँ कहाँबाट सुरु गर्ने, 3 PGAबाट। अब यो एकैचोटि 12 मलिकुल 12 मलिकुल 12 मलिकुल नभनिकन स्टेप बाई स्टेप रियाक्सन कम्प्लिट गर्दै अन्तिममा गएर एउटा ग्लुकोज बन्न चाहिँ 12वटा CO2 के अरे 6वटा CO2 12वटा एनएडब्ल्यू टू र 18वटा एटिपी चाहिन्छ देखि पनि हुन्छ, नभए सुरुदेखि नै 6 CO2 6 RBP 6 रुबिसको के अरे रुबिसको 6 छैन, यहाँ चाहिँ के लेख्न सकिन्छ, यसमा चाहिँ 6 यसरी लेख्न पनि सकिन्छ है, सुरुदेखि लेख्न हुन्छ 6 मलिकुल यसको, अनि आरबी पनि 6 मलिकुल, अनि अन्तिम आरबी कम्पाउन्ड छ नि रुबिसको त लेख्नु पऱ्यो नि, यो चाहिँ 12 मलिकुल यसरी लेख्दै गए पनि हुन्छ। त्यसो भने यहाँ 12 मलिकुल 3 PGA भन्नु पर्ने हुन्छ, जे ठिक लाग्छ त्यही गर्ने, तर चाइनालाई 6 वटै कार्बन डाइअक्साइड चाहिन्छ, त्यो कार्बन डाइअक्साइड एकपटकमै जाने कि अब अप्सन फेरि है, 6 वटा त चाहिन्छ थाहा भयो, अब यहाँ अर्को 6 वटा CO2 चाहिन्छ यसमा डाउट भएन, तर अब यसले के भन्न खोजेको, 6 वटा चाहिन्छ बुझ्यो, र त्यो 6 6 बुझ्छ होला, 6 इन्टु 1 भनेको हो कि 3 इन्टु 2 भनेको हो कि 2 इन्टु 3 भनेको हो कि 1 इन्टु 6 भनेको, मैले भनेको लजिकहरू बुझ्यो बुझेन, 6 इन्टु 1 मैले भनेको अप्सन त बुझ्यो नि, यस सर। पहिलो भनेको CO2, दोस्रो भनेको फ्रिक्वेन्सी, क्या कार्बन डाइअक्साइड 6 वटै एकचोटि जाने हो कि कार्बन डाइअक्साइड 3टा दुईचोटि जाने हो कि 2टा कार्बन डाइअक्साइड 3चोटि जाने हो कि एउटा कार्बन डाइअक्साइड 6चोटि, साइकल 6चोटि हो कि कार्बन 6वटा हो भन्न खोजेको हो कि, एनिबडी कसले साइकल 6चोटि, साइकल 6चोटि भनेको एउटा CO2 लिएर पनि साइकल सुरु हुन्छ भन्ने बुझ्न खोज्यो, यस सर। एउटा CO2 लिएर पनि साइकल सुरु हुन्छ, तर एउटा CO2 लिएर साइकल सुरु हुनको लागि अब अलिकति रिभर्स अब सम्झाइदिइहाल यहीँ यहाँकोमा, अब यहाँ हेर त यो साइकलमा यहाँनिर हेर, यसमा अरू बुझ्नु परेन, यो साइकलमा हेर्न सक्छौ तिमीले, एउटा CO2 दियो भने कुन कम्पाउन्ड बन्छ होला, कहाँ गएर रोकिन्छ होला साइकल, यहाँ त 6 वटा लेखा छ नि, एउटा CO2 लियो भने 3 PGA बन्छ कि बन्दैन, पहिलो बन्छ बन्छ मैले बनाएर देखाएको थिएँ राइट, यो बन्छ थाहा छ डाउट छैन, अनि 3 PGL बन्छ कि बन्दैन होला, त्यो पनि बन्छ पनि भन्छ, तर त्यहाँबाट कुलको चाहिँ बन्छ कि बन्दैन होला, त्यो चाहिँ बन्दैन, बन्दैन ल हेर त, बन्दैन भनेपछि कुन कम्पाउन्डमा गएर अड्केर बस्दो रहेछ, 3 PGA मतलब 3 PGA एउटा बन्नलाई कार्बन डाइअक्साइड कति चाहिन्छ, कत्रो चाहिन्छ
यो साइकलको पहिलो कार्बाइड भनेकै 3 PG, नजिकै नै यो साइकलको पहिलो कार्बाइड भनेकै 3 PG हो। 3 PG सिओटूले बनाउनको लागि 3 कार्बन चाहिन्छ, किन यसमा 3 कार्बन छ नि त। यदि 3 भन्दा कम कार्बन, यो कार्बन 3 भन्दा कम कार्बनमा नै 3 PG बन्यो भने त आरबीले बनाएको, के अरे आरबीले बनाएको 2 भइहाल्छ नि त। त्यही भएर 3 PG यो पनि कार्बाइड हो क्या। 3 PGL भनेको सबभन्दा सिम्पलेस्ट कार्बाइड पनि हो, ट्रायो सबभन्दा सिम्पलेस्ट ट्रायो चाहिँ हो। यहाँबाट मोनोसाइक्लाइड प्रायः मोनोसाइक्लाइडमा 3 कार्बनदेखि 9 कार्बनसम्म हुन सक्छ भन्छ, त्यो मात्रै 3 कार्बन कम्पाउन्ड नाम हो 3 PGL भनेको। यो 3 PGL बनाउन 3 कार्बन चाहिने भए पनि मोस्ट प्राब्ली एउटा कार्बनले कहिले पनि काम गर्दैन, एउटा कार्बनले कहिले पनि कार्बन बनाउँदैन, दुईवटाले पनि बनाउँदैन। कार्बाइड बनाउनको लागि कम्तीमा कार्बन कति चाहिन्छ, सोधेन आज 3 हो। त्यही भएर क्याल्भिन साइकल सुरु हुँदाखेरि कि भने 3 कार्बनको साइकलबाट सुरु हुन्छ, कि भने 6 कार्बन सुरु हुन्छ। एउटा एउटा कार्बन कहिले पनि क्याल्भिन साइकलमा जाँदैन, यो चाहिँ बुझ्नु पऱ्यो। एउटा एउटा कार्बन क्याल्भिन साइकलमा जाँदैन, गयो भने पनि यो कम्पाउन्ड बन्दै बन्दैन, बन्यो भने आरबीले बनाएको हुन्छ। यो 3 भएको बनाउनको लागि कम्पनीमा 3 कार्बन राख्नु चाहियो, यो चाहिँ बुझ्नु पऱ्यो। एटलिस्ट 3, म्याक्सिमम् कति मतलब छैन, 200, 300, 400, 500 जति जान सक्छ, र एटलिस्ट 3 चाहिँ जानु पऱ्यो। 3 भन्दा कममा हुँदैन, 6 पनि जान सक्छ, यो चाहिँ बुझ्नु पऱ्यो है, नछुपियोस्। एउटा एउटा साइकल जाने होइन है कहिले पनि, एउटा साइकल गएर 3 PGL बन्दै बन्दैन क्या। कम्तीमा 3 गयो, 6 गयो, 9 भयो, 12 गयो जाने बन्न सक्छ, भन्ने छैन। प्राय के छ भन्दा कमनली सेलमा कतिवटा सिटहरू जाने भने कुरा केमा डिपेन्ड गर्छ, आरइपिपी र थ्री आरइपिपी र के अरे सिओटूको एमाउन्टसँग केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने, किन आरइपी त एकदमै धेरै हुन्छ सर, सिओटू पनि एडभान्स जति पनि छ, तर आरइपी र सिओटू फिक्स गर्नको लागि चाहिँ एटिपी र एनएडिपिएच2 कतिवटा सेलमा बनिसकेको छ त्यसमा डिपेन्ड गर्छ। यदि लाइट रियाक्सनले एटिपी र एनएडिपिएच2 चाहिने भन्दा बढी दिएछ भने कार्बन डाइअक्साइड हजारौँ एकचोटि लिन सक्छ, र यदि कम्तीमा पनि एउटा साइकल कम्प्लिट गर्नु पऱ्यो भने चाहिँ 6 सिओटू र 9 एटिपी चाहिँ आइसकेको हुनुपर्छ, त्यो नभएसम्म कुनै पनि कार्बन बन्दैन भनेर देख्नुपर्छ। यो चाहिँ दिमागमा इन्ट्रान्समा हो, प्लस टू होइन यो। ल यो पहिलो स्टेपमा केही डाउट भएन, पहिलो स्टेपमा चाहिँ कति चाहिन्छ भन्दा पहिलो स्टेपमा एटिपी खर्च भएको छैन, खर्च भएको छैन, तर यहाँनिर चाहिँ कार्बन डाइअक्साइड फिक्स हुन आरइपिपी एक्टिभेट हुनुको लागि चाहिँ एटिपी चाहिन्छ है। फेरि हिजो मैले एटिपी चाहिन्छ एकचोटि हेरेर हो भनेको थिएँ, यसको मिनिङ चाहिँ के भन्दा एटिपी चाहिन्छ तर डाइरेक्ट युज हुँदैन, इन्डाइरेक्टली युज हुन्छ, किन यो स्टेपमा एटिपी युज आउँछ आरइपी भन्दै भन्नु। दोस्रोमा जाऊ, दोस्रो स्टेपमा पहिलो स्टेपमा कुनै डाउट भएन, दोस्रो स्टेपमा हामी के लेख्न सक्छौँ, दोस्रो स्टेप भनेको त कहाँबाट सुरु गर्ने, ट्युबल मलिकुलबाटै सुरु गर्न सकिन्छ, अथवा सिधै मैले चाहिँ ट्युबल भने होइन, तिमी आफ्नो हिसाबले गर्न सक्छौ। पिजिए, यो पिजिए 3 PGA भनेको छ नि, 3 PGAL भनेको छ राइट। 3 PGA चाहिँ कहाँ गयो, यस्तो गर्दै 3 PGA हुँदै 3 पहिला पिजी कता गयो, 1, 3 डाई पिजिए हुनु पऱ्यो, त्यसपछि के हुनु पऱ्यो, 1, 3 डाई डाई पिजिएल हुनु पऱ्यो, त्यसपछि फेरि के हुनु पऱ्यो, 3 यसरी लामो लेख्दै मैले 3 PGA यसरी लेख्न सकिन्छ, जसरी लेख्दा पनि केही फरक पऱ्यो, कहाँ गयो फेरि 1, 3 PGA 1, 3 डाई पिजिएल अनि 1, 3 3 PGA यसरी लेख्न सकिन्छ। एसिड टु अल्डिहाइडसम्म, अथवा हामी सिधै यो दुइटा जोडा एउटै लेखाउन सक्छौँ भने यहाँसम्म 1 स्टेप हो, यो चाहिँ अब कति मलिकुल हुन्छ, यहाँ चाहिँ तिमीले 12 मलिकुल हुन्छ भनेर लेख्नुपर्छ, मलिकुल्स भन्नुपर्छ। अब यसपछि यो चाहिँ 1 हो, यो पहिलो स्टेपमा आयो नम्बर 1, यसलाई एक्सप्लेन गर्दा चाहिँ स्टेप 1 भन्न पऱ्यो, स्टेप 1 यो हो। स्टेप 2मा चाहिँ के लेख्ने, अब स्टेप 2मा चाहिँ स्टेप 2मा गयो भने स्टेप 2मा चाहिँ के गर्छ भन्दा यसको के हुन्छ, कति कति मलिकुल भन्नुपर्छ, यदि मलिकुल भन्नुपर्छ अब साइन्स, अब अल्टरनेट पाथ भन्छ, यो मध्ये सर्टेन मलिकुल्स भनेको फ्यु मलिकुल, सिधै फ्यु मलिकुल भनेर हुन्छ, अथवा एमङ यसरी एमङ ट्युबेल, ट्युबेल भनिनु कति मलिकुल भनेको त्यति भन्ने है, 6 अनि कमनली ट्युबेल नै गर्ने, एमङ ट्युबेल मलिकुल्स अफ 3 PGAL हो नि, 2 मलिकुल्स मलिकुल्स प्रड्युस प्रड्युस सिङ्गल हेक्जोज मलिकुल, हेक्जोज बुझिन्छ होला, हेक्जोज मलिकुल, हेक्जोज मलिकुल, यो लामो स्टेप नलेख्ने यसो गर्न पनि सकिन्छ। लामो स्टेप लेख्ने हो भने फेरि यो डिएचए बनाउँछ दुनियाँ भन्नुपर्छ, यो पहिलोमा यस एमङ 2 स्टेपमा एमङ 12 मलिकुल्स अफ 3 PGL 2 मलिकुल्स प्रड्युस सिङ्गल हेक्जोज मलिकुल, यसो लेखिन सकिन्छ। अनि अर्को चाहिँ कममा गर्ने
रिमेनिङ कति 10 मलिकुल्स यसरी लेखे पनि भयो 10 मलिकुल्स इन्टु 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 भयो इन्टु डिआइएफएफआरएन डिफरेंट डिफरेंट इन्टरमिडिएट इन्टु इन्टु सिधै इन्टु इन्टु त्यो इन्टर इन्टु देखा सक्छ आई भएन इन्टर भयो इन्टु इन्टु इन्टरमिन्टु इन्टरमिडिएट इन्टरमिडिएट स्टेप्स टु रिजनेट टु जेनेरेट जेनेरेट आरइबिपी अब आरयु कसरी बन्छ भने त यसमा यसरी लेखे पनि भयो यो यसरी लेख्न सक्छ सर्टको लागि अब लामो गर्ने हो भने यसलाई है यसको विकल्प फेरि यो यदि सिधै यति लेखेर सकियो यसमा दुइटा स्टेपमा लेख्ने होइन यो त मलाई त छोटो जस्तो लाग्यो भने मैले यसलाई हटाइदिएँ अब यही कुरा मैले लेखेको छु कपी गरेँ अर्को ठाउँमा स्टेप टू यसरी स्टेप टूमा यहीँ लेख्ने तरिका दुइटा सिकाउनु लाग्यो है यस एमङ टुवेल्भ मलिकुल्स अफ थ्री पिजिएल टुवेल्भ यो एमङ नगर्ने टुवेल्भ मलिकुल्स अफ थ्री PGL splits into SPL splits into split material into four reactant molecules. Reactant molecules. यो भनेको के हो reactant molecule भनेको molecule त molecule हो reactant molecule भनेको in the RAT ratio of पहिलो थ्री होइन सरी पहिलोमा टू दोस्रोमा फाइभ तेस्रोमा अनि थ्री अनि तिनमा टु मलिकुल्स भनेर लेख्नु पऱ्यो यसरी टुक्रिन्छ 25 बाह्र 32 बाह्र टुक्रिन्छ भन्नु खोज्छ यसरी टुक्रिन्छ यसरी लेख्नु पऱ्यो अब यो मध्ये अब अर्को स्टेपमा के गर्नु पऱ्यो स्टेपमा लामो लेख्ने हो भने चाहिन्छ भने है स्टेप थ्रीमा चाहिँ पहिलो फाइभ मलिकुलको कुरा गर्ने त्यसपछि स्टेप सिक्समा चाहिँ लामो छ है यो स्टेप थ्रीको स्टेप फोरमा चाहिँ स्टेप फोरमा त्यो सिक्स मलिकुल्स फाइभ मलिकुल समात्दै जाने डिएसी बनाउँछ भने एक्सप्लेन गर्दै जाने त्यसपछि अर्कोमा चाहिँ त्यो सुरुको चाहिँ सुरुमा टू यो फाइभको हामीले कुरा गऱ्यौँ त्यसपछि फाइभ र थ्री कम्बाइन हुन्छ अनि बाँकीको अन्तिम टू टू मलिकुल्स लास्ट टू मलिकुलको कुरा गर्ने टू मलिकुल गर्ने कहाँ जान्छ भन्ने अनि के सिरियलिस अनि अन्तिममा चाहिँ स्टेप स्टेप नम्बर फाइभमा चाहिँ के गर्ने फर्स्ट टू मलिकुल यसरी यो लेख्ने चाहिँ यदि तिमीले लामो लेख्न चाहिरहेको छ भनेको यो के एक्चुली फेरि यहाँ देखाउँछ है मैले कता भन्ने भनेको बुझेन कतिले यस्तो हो यहाँ यो स्टेपमा क्या यस्तो हो पहिला हामी कहाँको कुरा गर्ने भनेर सोध्यो भने यसको कुरा गर्ने यसमा डाउट छैन यसमा डाउट छैन पहिला हामी यहाँ गर्छौँ यो मलिकुल छ नि यो मलिकुलले छ नि टू फाइभ थ्री टू पहिला यो थ्री पाँच फाइभको कुरा गर्ने फाइभ र थ्रीसँगै सकिएको हुन्छ यसरी बन्छ डिएचएपी अनि यो फ्रुक्टोज मानसिक डाइफस बन्छ तिनवटा मलिकुल मध्ये तिनटै फ्रुक्टोजमा कन्भर्ट हुन्छ त्यो चाहिँ यो अन्तिमको दुईवटा मलिकुलसँग रियाक्सन गरेर यो बनाउँछ भन्नुभयो यहाँ पुऱ्याउनुहोस् बाँकीको दुईवटा मलिकुल चाहिँ के हुन्छ यो यसको यही मलिकुलसँग कम्बाइन गरेर सेभेन कार्बन भएको यो चार हुन्छ यसरी थ्री गर्दा सेभेन कार्बन भएको इलेक्ट्रोज हुँदै सेड अफ्रोज बनाउँछ भन्नु पऱ्यो अनि सेड अफ्रोज फास्फेट फालेर डाइफस सिङ्गल फास्फेटमा कन्भर्ट हुन्छ भन्नु पऱ्यो दोस्रो स्टेपमा अनि अर्कोमा चाहिँ अन्तिम अहिले चाहिँ अन्तिम दुइटा भन्यो अब सुरुको दुइटा यो दुइटा मलिकुल चाहिँ डिए यो सेडोहाइब्रिडसँग कम्बाइन गरेर राइबोज हुँदै राइबोज फाइभ फस्फेट र जाइलोज फाइभ फस्फेट बनाउँछ भन्नु पऱ्यो अनि यसपछि चाहिँ अब यहाँ बनाउँछ मात्रै पनि यसपछि रिजन स्टेप आइहाल्छ यहाँसम्म जान्छ यतिमा जान्छ भन्नुपर्छ अनि यो जाइलोजसम्म पुगे छोडिदियो राइबुलोज र यहाँसम्म पुगे छोडिदियो अब त्यसपछि चाहिँ राइबुलोज बाई फस्फेटले चाहिँ फस्फेट लिएर फेरि राइबुलोज वान फाइभ फाइभ रिजन गर्छ भनेपछि रिजनेसन स्टेप यहाँ छ यहाँ यतिलाई रिजनेसन भन्यो यहाँसम्म चाहिँ यही स्टेपलाई तान्न सक्छौँ कि मैले भन्न खोजेको छैन त्यो गर्ने चाहिँ त्यसरी हो थाहा छैन कति बुझेँ तिमीले सजिलो छ त्यसको लागि हामी यस्तो पनि गर्न सक्थ्यो नगरिकन मैले मेटेर होइन सर त्यो कस्तो गाह्रो जस्तो लाग्यो भने नि अर्को पनि उपाय के गर्न सक्छु भन्दा अहिले जस्तै गर भने क्या यो लेखिदिने यो लेखि स्टेप सकिहाल्यो त्यसपछि रिजनेसन स्टेप त गाह्रो भएन त्यसरी पनि गर्न सकिन्छ तिनवटा स्टेपलाई टुक्राउने पनि त्यो पनि उपाय हुनसक्छ जुन ठिक लाग्छ त्यही अहिले बुझाउनु चाहिँ मैले घर बुझालेसन के भयो यो के भयो तिनवटा बताएँ त्यहाँदेखि त्यो तेस्रो स्टेपमा चाहिँ आरबिबी बनेपछि साइकल सकिन्छ भन्ने अब एकचोटि तिम्रो आफै पनि ट्राई गर ट्राई भएन भने यसको पोइन्ट्सहरू चाहिँ म भोलि प्लस टूको हिसाबले लेख्न सिकाइन्छु अनि प्लस तिमीले एउटा काम गर्नुपर्ने काम के भोलि यसको एन्सर चाहिँ लेखेर लिएर त अनि हामी डिस्कसन गर्छौँ अनि सिटो साइकलमा जान्छौँ भोलि भोलि मेरो अन्तिम क्लास हुन्छ त्यसपछि तिन चार दिन ब्रेक भएर
फेरि म फर्काउँछु, अहिले बाहिर छु म, यो फर्काउन 3-4 दिन टाइम लाग्छ, अनि म बाँकी चाहिँ नेपालमै रहेर क्लास लिन्छु, केही दिन पछि आइपुग्छु। भोलिसम्म यो आन्सर सिट आउँछ, भोलि हामी यो र सिटो साइकल सिट, यो सबै तिमीले उसमा स्क्रिनसट गर, अनि एउटा अर्को पनि छ हो, यतिले यतिको सबैको आन्सर लेखेर ल्याउनु कोसिस गर, अनि एक्सप्लेन कसैले बुझेन भने भोलि फेरि गरिदिउँ ल। आज मैले अलिक फास्ट नै गराएको छु, कसैले लेख्ने कोसिस गर, कहीँ कन्फ्युजन भयो भने इन्ट्रान्समा लेख्नु पर्दैन, इन्ट्रान्समा यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ, यसको आन्सर लेख्न सक्यो भने तिम्रो इन्ट्रान्सको सबै क्वेसन मिल्छ। अनि एउटा चाहिँ अर्को चाहन्छु भने अर्को पनि लेख, यहाँ लेखेर हुन्छ भने अर्को चाहिँ यो प्लान्ट्सहरूको एक्जाम्पल पनि लेख्न सक्छ भनेदेखि पनि एक्जाम्पल्स अफ प्लान्ट्स, कुन कुन प्लान्टले सो गर्छ, मैले 83% प्लान्ट त भनेको थिएँ, 83% मध्ये प्लान्ट्सको नाम चाहिँ लेखेर लिएर कुन कुन प्लान्टले चाहिँ एकदम को पर्दो रहेछ, संसारै त होइन किन 100% भयो सबै सबै संसार हुन्छ, त्यही देखेको कुन कुन प्लान्ट यो ग्रुपमा पर्छ, यसो सर एकचोटि हेरेर बाँकी भोलि गर्छु। अब यसको क्लास चाहिँ हामी नेपालमै आएर हुन्छ है, सर के छ अनि हजुर फेरि अहिले कहाँ बताउनु जानु हुन्छ पर्यो? म बाहिर छु बाबु, युएसतिर छु, म फर्केर आएर क्लास लिन्छु त्यहीँ आएर केही दिनपछि। ल है त आज यति गरौँ, बाँकी नेक्स्ट टाइम हेभ अ गुड, तिम्रो त अहिले मर्निङ है, सर, राम्रो गुड डे, थ्याङ्क यू, बाय बाय सर। बाई।